अब मुख्य कुरो र मुख्य प्रश्न अथवा मुख्य एउटा इस्यु के हो भने दुर्व्यवहार सामाजिक विकास मन्त्रालय बागमती प्रदेश सरकार अन्तर्गतको सामाजिक विकास मन्त्रालय जुन एउटा मर्यादित र गरिमामय मन्त्रालय हो, सरकारको निकाय हो। त्यो मन्त्रालयमा त्यहाँको एउटा उच्च पदस्थ कर्मचारी उपसचिव लेभलको महाशाखा प्रमुख हुनुहुन्छ, जनस्वास्थ्यको लामो अनुभव भएको मान्छे सतीश विष्टजी। उहाँले मलाई महाराज कुमार महतोलाई दुर्व्यवहार गर्नुभयो, विभेद गर्नुभयो, जाति विभेदै भन्छु म यसलाई। दोस्रो कुरो उत्पीडन गर्नुभयो। कसरी भयो त, किन गर्नुभयो, अथवा कहाँ भयो, त्यसको घटनाक्रमहरू के छ भन्ने कुराहरू म केही प्रस्तुत गर्न चाहन्छु। मैले भोगेका कुराहरू, किनभने मैले जो भोगेको छु त मैले भोगेको छु, त अरूले भोगेको छैन। त्यो अरूले त्यो पीडा बोध पनि गर्न सक्दैन जुन पीडा मैले भोगेको छु। कतिपय साथीहरूले, जनस्वास्थ्य सेक्टरकै साथीहरूले भन्नुहुन्छ फोन गरेर, हैन सतीशजी त बडा राम्रो मान्छे हो, बडा ज्ञानी मान्छे हुनुहुन्थ्यो पहिला, यस्तो त कसरी हुनसक्छ भनेर। उहाँ हुनुहुन्थ्यो होला पहिला, म भन्दैन कि पहिला उहाँ नराम्रो मान्छे थियो, अहिले पनि अरू हिसाबले उहाँ नराम्रो होला, मैले त्यो पनि भन्दैन। तर मसित जुन व्यवहार भयो, मसित जुन उहाँले मलाई जुन मानसिक यातना दिनुभयो, मलाई जुन उत्पीडन गर्नुभयो, र म महत्त्व नै हो, म प्रदेश 2 वासीको, नेपालको प्रदेश 2 को एउटा कालो मान्छे हो, त्यो कारणले नै उहाँले जुन विभेद गर्नुभएको छ, त्यो कारण, त्यो अनुभूति र त्यो फिलिङ, त्यो एक्सप्रेसन उहाँको कारणले मैले भोगेको पीडाको आधारमा मैले भनिरहेको छु। यो कुनै कल्पित अथवा थपगड गरेको मसला होइन। द्याट्स भेरी फ्याक्ट एन्ड बिटर रियालिटी द्याट आई हेभ फेस्ड इन द मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट विच इज लिडेड बाई अनरेबल मिनिस्टर युवराज दुलाल। सो म अब सुरुदेखि केही कुराहरू जोड्न चाहन्छु ताकि घटनाक्रमहरू प्रष्ट रूपमा जाओस्। र फेरि पनि अनुरोध गर्छु, म यहाँ एक शब्द, यहाँ उल्लेख गरेको एउटा शब्द पनि मैले थपेको छैन। जहाँसम्म कम गरेको हुनसक्छु उत्पीडनको कुरा, तर थपेको छैन मैले, एकदम फ्याक्ट कुराहरू गर्दैछु। म 2019 को अगस्त 26 मा बागमती प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको मागमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पत्र लिएर विश्व स्वास्थ्य सङ्गठन WHO को कर्मचारीको रूपमा, प्रोभिन्सियल हेल्थ अफिसर को रूपमा म 26 अगस्त 2019 मा सामाजिक विकास मन्त्रालयमा जोइन गरेको आएको हो आफ्टरनुनमा। त्यो दिनदेखि त्यो दिन आएँ मन्त्रालयमा, त्यही दिनै म आएकै दिनमा आफ्टरनुनमा अफिस जोइन गरेँ। त्यसपछि म काम गर्दै गएँ। काम गर्दै गएपछि मलाई धेरै न 20 दिन 25 दिन भयो होला, त्यो बिचमा मलाई एउटा मान्छेको व्यवहार, बोली, एक्सप्रेसनले थाहा हुन्छ तपाईँप्रतिको उहाँको सोच, तपाईँप्रतिको उहाँको इन्टेन्सन के हो, त यु क्यान फिल द्याट, होइन। जसरी महिलालाई हामी भन्छौँ आँखाले हेर्दाखेरि अथवा बोलीले बोल्दा अथवा त्यो हेडाइले गर्दा थाहा हुन्छ कि उसको नियत कति सही हो कति गलत हो, महिलाले फिल गर्न सक्छ। द्याट एभ्री पर्सन क्यान फिल द्याट वेदर आई एम माई इन्टेन्सन टुवार्ड्स यु इज अ पोजिटिभ नेगेटिभ, होइन। सो सतीशजीको जुन 15-20 दिन 25 दिनपछि मैले फिल के गरेँ भने म यहाँ आउनु आएको कारणले गर्दा हि वाज नट ह्याप्पी। उहाँको मनमा त्यति चाहिँ, उहाँको कारणले त्यति चाहिँ उहाँ खुसी हुनुहुन्थेन जस्तो मलाई सुरुको 20-25 दिनमै अनुभूति भएको हो। तर म इग्नोर गरेँ त्यो कुराहरूलाई, किनभने मैले पनि के सोचेँ भने सायद म यहाँ नयाँ मान्छे हो, भर्खर आएको 15-20 दिन, इट्स नट धेरै ठुलो समय पनि होइन। र अर्को कुरो, सतीश विष्टजीको कामको व्यस्तता मैले धेरै हेरेको थिएँ। काम गर्ने मान्छे हो, उहाँ काम गर्नुहुन्छ, उहाँले गरेको चिजलाई म नाइ भन्दैन, उहाँ मेहनत गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ। सो मैले एउटा त्यो पनि के फिल गरेँ भने सायद उहाँको वर्कलोड धेरै छ, कामको प्रेसर धेरै होला, त्यसले गर्दा नै यस्तै व्यवहार भइरह होला भन्ने मैले सोचेँ। देन आई इग्नोर गरेँ मैले। अनि त्यसपछि समय बित्दै गयो, त्यसपछि 1 महिना बित्यो। त्यसपछि जस्तो भने म चाहिँ सामाजिक विकास मन्त्रालयमा बागमती प्रदेश सरकारको स्वास्थ्यको नीति, नियम, कानुन, मापदण्ड, रणनीतिहरू, योजना, बजेटिङदेखि लिएर निर्देशिका, तो यी सम्पूर्ण कुराहरूको फर्मुलेसन, इम्प्लिमेन्टेसन र इभ्यालुएसन मा टिए दिन आएको, टेक्निकल असिस्टेन्ट, प्राविधिक सहयोग दिन आएको हो। मेरो आफ्नो अरू सङ्घ संस्था, जस्तो म पहिला आइएनजिओमा काम गर्थेँ, सेभ द चिल्ड्रेन इन्टरनेसनलमा,
त्यो जस्तो मेरो यहाँ प्रोजेक्ट चलाउनु पर्ने, एक्टिभिटी गर्नुपर्ने अथवा कुनै आफ्नो काम के पनि थिएन। सो मेरो कम्प्लिट सरकारको काममै प्राविधिक सहयोग गर्ने हो, उहाँहरूलाई सपोर्ट गर्ने थियो। त्यो कारणले गर्दा मन्त्रालयमा हुने पोलिसी डिस्कसन मिटिङ, प्रोग्रामेटिक डिस्कसन मिटिङमा मेरो आवश्यक यो म भन्दैन कि हरेक मिटिङमा, तर आवश्यक मिटिङमा मेरो सहभागिता उपस्थिति जरुरी थियो। किनभने यु क्यान फिल द्याट कि मैले जब म बसिनँ भने, त्यो डिस्कसन सुनिनँ भने फेरि भोलि म के सपोर्ट गर्ने हो, होइन। तर तपाईँलाई इन्ट्रेस्टिङ लाग्ला, म यहाँदेखि फ्याक्ट सुरु गर्दैछु। 11 महिना भयो त्यहाँ काम गरेको। 11 महिनामा नट इभन ए सिङ्गल टाइम कहिले पनि सतीशजीले मलाई नाइदर इमेल लेखेर अथवा भर्बली आएर भनेर अथवा अरू स्टाफ मार्फत फलाना मिटिङ हुँदैछ है, यो चिज बन्नलाई तपाईँ आउनुहोस् है, त्यो दिन मिटिङमा बस्नुहोस् भन्ने कहिले नि भन्नु भएन। ठिक छ, उहाँले भन्नु भएन, मेरो दायित्व हो, म पनि सोध्नुपर्छ। तर मैले थाहा त पाउनु पऱ्यो नि कुन मिटिङ हुँदैछ भनेर। अब अरू स्टाफहरूबाट थाहा पाउँथेँ, कहिलेकाहीँ क्यान्टिनको दाइहरूले चिया लिएर आउँदा थाहा पाउँथेँ, कहिलेकाहीँ त्यहाँको अरू अधिकृत साथीहरू हुनुहुन्छ सरकारकै, उहाँहरूबाट थाहा पाउँथेँ फलानु मिटिङ हुँदैछ भनेर। देन अथवा भोलि हुँदैछ भनेर। देन म सतीश सर कहाँ गएर सोध्थेँ, म सतीश सर म भोलि यस्तो मिटिङ हुँदैछ भने सुनेको, म पनि बसौँ अनि भनेर सोद्धा उहाँले पर्दैन, तपाईँको त्यहाँ आवश्यकता छैन, तपाईँ बसेर काम गर्नुहोस् भन्नुहुन्छ। ठिक छ, अब उहाँलाई मैले खास उहाँको डिभिजन जुन नीति योजना महाशाखा हो स्वास्थ्यको बागमती प्रदेशको, त्यो महाशाखालाई नै सपोर्ट गर्न आएको, उहाँलाई नै सपोर्ट गर्न आएको भएपछि उहाँले पर्दैन बस्नु भने चाहिँ म जबरजस्ती जाने कुरा पनि आउँदैन। सो मैले त्यसरी म जान पाइनँ। र तपाईँ माइनेट गएर पल्टाएर हेर्नुहोस्, सामाजिक विकास मन्त्रालयको 26 अगस्तदेखि 15 जुलाई 2020 सम्मको 11 महिनाको माइनेट पल्टाएर हेर्नुहोस्, म्याक्सिमम 2 देखि 4वटा बैठक, 2 देखि 3-4वटा बैठकमा म मेरो सहभागिता होला। त्यो पनि अरूबाट थाहा पाएपछि ल सर जाउँ भनेर जबरजस्ती काम जस्तो हो। सो त्यो पोलिसी डिस्कसनमा किन सहभागी गराइएन मलाई, नम्बर 1 क्वेसन। दोस्रो कुरो, जब म मन्त्रालयमै बस्थेँ, त्यही मेरो पोस्टिङ थियो भने म त्यहाँ बसेको अरू महाशाखा प्रमुखजीहरू हुनुहुन्छ, माननीय मन्त्रीजी हुनुहुन्छ, हाम्रो आदरणीय सचिवजी हुनुहुन्थ्यो, पहिला आदरणीय गोकर्णमणि दोवाडी सर हुनुहुन्थ्यो, त्यो अहिले दीपक काफ्ले सर हुनुहुन्छ। सो एज अ कर्टेसी भिजिट पनि, एज अ WHO को प्रतिनिधि यो प्रदेशमा एज अ कर्टेसी भिजिट और कमसेकम गरेका कामहरूको ब्रिफिङ होला अथवा फिडब्याक लिने हिसाबले पनि कमसेकम महिनामा एकचोटि त मैले मन्त्रीज्यू सचिवज्यूलाई अथवा अरूलाई भेट्न त पाउनु पऱ्यो नि, कि परेन? त्यो एन्सर यहाँहरूले दिइदिनुहोस्। तर जब म मन्त्रीज्यूलाई सचिवज्यूको कक्षामा गएर भेट्न जान्थेँ, देन सतीशजीको व्यवहार र बोली रुखो हुने, त्यो अनुभूति मैले गरेको छु सर, है सर म्याडमहरू। उहाँको व्यवहार, मैले के फिल गरेँ, म त्यहाँ गएर उहाँहरूले भेटेर उहाँ त्यति खुसी हुनु भएन। त्यसको प्रमाण पछि दिन्छु। फेरि पनि उहाँहरूले बोल्नु भएको छ त्यो कुरा, एउटा मिटिङमा सचिवजीसितको एउटा मिटिङमा बोल्नु भएको छ, मलाई तपाईँ मन्त्रीज्यूलाई किन भेट्न जानुहुन्छ, तपाईँ मन्त्रीज्यूलाई तपाईँको काम छैन भेट्न जाने भनेर भन्नुभएको छ। सो पहिला नै उहाँले उहाँको व्यवहार बदलिन्थ्यो। अनि त्यसपछि यो दोस्रो क्वेसन हो, इफ म चाहिँ त्यहाँ सरकारलाई सहयोग गर्न आएको भने मैले मन्त्रीज्यूलाई सचिवज्यूलाई अरू महाशाखा प्रमुखलाई भेट्न पनि नपाउने, कर्टेसी भिजिट पनि गर्न नपाउने, दोस्रो क्वेसन। भनेपछि त्यसपछि म ठिकै छ, मैले पछि फेरि के सोचेँ भने ठिकै छ नि, अब उहाँलाई सहयोग गर्न आएको, अब उहाँलाई नै म भेटेको मन पर्दैन, म मिटिङमा गएको उहाँलाई राम्रो लाग्दैन भने त किन जानु पऱ्यो र म कोठामा बस्छु आफ्नो, उहाँले जे काम दिनुहुन्छ मैले काम गर्ने हो, अथवा WHO ले जे काम अडाउँछ त्यो काम गर्ने हो, द्याट्स इट। Why do I need a sort of tussle or something, anything? सो त्यो मैले पछि मैले के गरेँ भने त्यसपछि मैले मन्त्रीजी सचिवजीहरू कहाँ जानै छोडिदिएँ। उहाँलाई गाह्रो लाग्छ भने किन जाने, त्यो जान छोडिदिएँ। अनि म कोठामा बसेर काम गर्न थालेँ। उहाँले जे काम दिनुभयो मैले काम गरेको हो। 5 महिनाभित्र अगस्तदेखि डिसेम्बरसम्म, जनवरीसम्म तपाईँ डकुमेन्ट गएर हेर्न सक्नुहुन्छ र म प्रमाण दिन सक्छु मैले के काम गरेको छु भनेर। र त्यसरी चल्दै थियो 5 महिनासम्म। लगभग 5 महिना बित्या होला, अब ठ्याक्कै डेट त याद भएन, तर 5 महिनापछि एक दिन साँझ अफिसबाट आउँदै थिएँ 6-6:30 बजेसम्मतिर। म अफिसमा तपाईँलाई आग्रह के गरौँ भने मैले अघि पनि भने सतीशजी मेहनती मान्छे हो, काम गर्नुहुन्छ।
7 बजे 7:30 बजे उहाँ पनि अफिस पुग्नुहुन्थ्यो बिहान, अरू कर्मचारी पनि पुग्नुहुन्थ्यो। हाम्रो सञ्जु रायजी हुनुहुन्छ, कुमार दाहाल सर पहिला हुनुहुन्थ्यो, अहिले नारायण भट्ट सर हुनुहुन्थ्यो, इभन डाक्टर पुरुषोत्तम शेडाईहरू पनि सबजना स्वास्थ्यको अलमोस्ट सबै 7 साढे 7 बजे पुग्नुहुन्थ्यो। अनि म पनि 7 साढे 7 8सम्म पुगिहाल्थेँ अफिस सधैँ, र साँझ 6 साढे 6 7 कहिलेकाहीँ त 8 बज्थ्यो अफिसमा काम गर्दा गर्दै त्यहाँसम्म बसेको। र 5 महिनापछि एक दिन साँझ 6 बजेतिर म अफिस आइराखेको थिएँ। एक दिन सिडीमा अफिसबाट झर्ने बेला पहिलो तल्लामा मेरो अफिस हो, तल थियो सिडीमा त्यो बेलाको तत्कालीन सचिवज्यू हाम्रो श्रीमान सचिवज्यू गोकर्णमणि दोवाडी सर भेट्नुभयो सिडीमा आउने बेला साँझ 6 बजे साढे 6 बजेतिर। अनि उहाँले मलाई के क्वेसन गर्नुभयो भने के छ महतो चाहिँ हाँसेरै भन्नुभयो बडा मजाले, के छ महतोजी तपाईँ यहीँ हुनुहुन्छ नि, काम त गरिराख्नु भएको छ नि, तपाईँको त के कामै देखिएन, आउटपुटै देखिएन वा सुन्दै सुनिएन भनेर भन्नुभयो। देन आई वाज सरप्राइज है। तपाईँ इमेजिन गर्नुहोस् 5 महिनामा काम मैले के न के त गरेँ होला, गरेको छु त्यो काम। र मलाई त्यहाँको पोलिसी डिस्कसन्स मिटिङमा पनि सहभागी हुन नदिने, मन्त्रीज्यू सचिवज्यूलाई भेट्न पनि नदिने, र मैले गरेका काम हरेक कामको रिपोर्टिङ सतेशजीलाई गरेको छु। उहाँलाई कतिपय चिज प्रिन्ट गरेर हातमा दिएको छु, कतिपय चिज इमेलमा पठाइदिएको छु, धेरै भएको पेन ड्राइभमा फोल्डरमा उहाँलाई दिएको छु। र अर्को रिपोर्टिङ मैले काठमाडौँ आफ्नो सुपरभाइजर डाक्टर खुर्सिद आलम हैदर मेरो बङ्गलादेशी सर हुनुहुन्छ, उहाँलाई एक्सपर्ट हुन्छ, उहाँलाई मैले दिएको छु। सो आई वाज सरप्राइज टु नो द्याट कि मैले दिएको डकुमेन्टहरू मैले सतीश सरलाई जब बुझाएको छु र उहाँले यसको सचिवज्यूलाई थाहा छैन, मन्त्रीज्यूलाई थाहा छैन मैले गरेका कामहरू, मैले गरेको काम थाहा नहुनुको मतलब डब्लुएचओले बागमती प्रदेश सरकारलाई जो सहयोग गर्न आएको त्यो प्राविधिक सहयोग, त्यो सहयोगको अपडेट भएन उहाँलाई भनेपछि सचिवज्यूलाई केही कुरा थाहा छैन भनेपछि त भोलि डब्लुएचओको कन्ट्री अफिसको मान्छे आउला मोनिटरिङ भिजिटमा, अथवा स्वास्थ्य मन्त्रालयको मोनिटरिङ भिजिट आउला, एन्ड देन सचिवज्यूलाई मन्त्रीज्यूलाई सोध्ला ल मेरो स्टाफले के काम गरेको छ, अनि उहाँहरूले ल मलाई त केही थाहा छैन भनिदिनु भयो भने देन म त सकेँ नि, गएँ नि। भनेपछि यो नैतिक दायित्व सतीशजीको हो कि होइन कि मैले उहाँलाई गरेर दिएको काम उहाँले नै अडाउनु भएको, उहाँले नै दिनुभएको काम मैले गरेर उहाँलाई बुझाएपछि उहाँको नैतिक दायित्व हो कि होइन कि उहाँले त्यो कुरोको अपडेट मन्त्रीज्यू सचिवज्यूलाई गरिदिनु। तेस्रो प्रश्न हो कि होइन त्यो यहाँहरूले जवाफ दिनु, विचार गरिदिनु पऱ्यो। यदि उहाँले अपडेट गर्नुहुन्न भने त मलाई सहभागी गराउनु पऱ्यो मिटिङमा, अथवा मलाई भेट्न दिनु पऱ्यो सचिवज्यू मन्त्रीज्यूलाई। भनेपछि मलाई त चारैतिरबाट तपाईँ घेराबन्दी गरिदिनु भएको छ। यो कुराहरू 5 महिनासम्म चल्दै थियो। त्यसपछि 5 महिनापछि मोटामोटी त्यसपछि मैले के सोचेँ भने ठिकै छ, अब सतीशजीले अगाडि अपडेट गर्नु भएन, अब मैले उहाँलाई गएर फेरि यही कुरा गर्दा फेरि उहाँले झन् नराम्रो लिनु होला मेरो गर्यो भनेर देन मैले सतीशजीले दिएको काम पनि गर्दै गएँ। डब्लुएचओको वर्क प्लान जो मेरो क्वार्टरली वर्क प्लान हुन्थ्यो, एनुअल वर्क प्लान हुन्छ, त्यो आधारमा पनि काम गर्दै गएँ। अनि त्यसपछि मैले सतीशजीलाई रिपोर्टिङ गर्ने, ब्रिफिङ गर्ने, अपडेट गर्ने सबै काम गर्दै गएँ। तर इन एडिसन टु द्याट मैले मन्त्रीज्यू, मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यूलाई पनि र अरू महाशाखा प्रमुखहरू, इभन स्वास्थ्य निर्देशनालयको निर्देशकज्यू रमेश अधिकारी सर हुनुहुन्छ, उहाँहरूलाई पनि मैले महिनाको 1 चोटि 2 चोटि 3 चोटि गएर यसो कहिलेकाहीँ भेट्ने, कर्टेसी भिजिट टाइपको भेट्ने, मैले अरू के सहयोग गर्नु सक्छु कि सर भनेर सोध्ने पनि। र त्यसपछि गएर मैले यो हप्तामा यो 10 दिनमा यो काम गरेको छु सर इन्डाइरेक्टली त्यो पनि अपडेट गर्दै गएको भरभली, बिकज आई नो द्याट उहाँहरूको कानमा उहाँहरूको दिमागमा यो पर्नुपर्छ मैले के सपोर्ट गरेको छु भने, अदरवाइज त म त फेरि के अरे धोबीका गधा न घरका न घाटका बनाइदिएको थियो मलाई त। त्यो गर्दै गइरहेको थियो। त्यो गर्न थालेपछि सतीशजीको व्यवहार झन् रुखो हुँदै गयो र म प्रतिको उहाँको बोली व्यवहार एक्सप्रेसन झन् एकदमै कडा खालको हुँदै गयो। र तपाईँलाई म अब 1-2वटा इक्जाम्पलहरू मात्रै दिन्छु, केही घटनाक्रमहरू भन्छु। मेरो कोठामा आएर उहाँको र मेरो कोठाको डिस्टेन्स 4वटा कोठा छ मोटामोटी, लास्टमा टोयलेटतिर मेरो कोठा दिनुभएको छ, मलाई जहाँ दिए पनि नो प्रब्लम, कहीँ बसेर कामै गर्ने हो। सो उहाँले मेरो कोठामा एक दिन आएर अनि पुरा जोरले थर्काउनु भयो, हो तपाईँको फोन धेरै आउँछ, फोन बन्द गरेर राख्नुहोस् भनेर जस्तो थर्काउनु भयो। मलाई राख्नु भएको कोठामा उहाँले गोपाल बजगाईजी एकजना हेल्थ असिस्टेन्ट हुनुहुन्छ, उहाँलाई त्यो कोठामा उहाँ पनि हुनुहुन्छ, हामी 2 जना त्यहाँ बसिरहेको छौँ। भनेपछि अब बाबा मेरो फोन छ, काठमाडौँ अफिसबाट फोन आउँछ,
अरू प्रदेशबाट साथीहरूको फोन आउँछ, WHO कै अरू साथीभाइको फोन आउन सक्ला, घर परिवारको फोन आउन सक्ला। सामाजिक प्राणी हो म यार, समाजमा साथीभाइको फोन आउन सक्छ। अब फोनै उठाउन नमिल्ने, फोनै बन्द गरेर राख्नुहोस् भन्न त भएन नि। अब यहाँहरूले विचार गर्नु पर्यो, यो अर्को प्रश्न हो। अब त्यसपछि म केही घटनाक्रमहरू यहाँलाई दोहोऱ्याउँछु। त्यसपछि हेटौडाको सामाजिक विकास मन्त्रालयमा हुने बैठकहरूमा त मलाई सहभागी हुन दिनु भएन। बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय र खास गरेर स्वास्थ्यका मोस्ट अफ द वर्कसप, तालिम, गोष्ठी तालिम र ठुल्ठुला बैठकहरू काठमाडौँमा हुने गर्छ। सबैजना काठमाडौँ जानुहुन्छ, त्यहीँ गर्नुहुँदो रहेछ। अब धेरै हिसाबले के हो राम्रो उहाँहरूलाई थाहा होला, आई डोन्ट नो है। अब त्यहाँ गर्नुहुन्छ। तर फेरि त्यही क्वेसन हो कि जुन काममा मैले टिए दिनुपर्ने हो त्यो काम रिलेटेड वर्कसप, मिटिङ, ट्रेनिङमा मेरो पार्टिसिपेसन जरुरी छ कि छैन? अब यहाँहरूले भन्नु पर्यो। जरुरी मलाई लाग्छ छ, किनभने अब 3 दिन 4 दिन 2 दिनको गोष्ठीमा छलफल के हुन्छ त्यो थाहा नभइकन मलाई एकैचोटि यो काम गर्नुहोस् भनेपछि म कसरी गर्नु? अन्तर्यामी त होइन म, होइन? अनि तपाईँलाई एउटा घटनाक्रम बनाउँछु। 2019 मै ओएनएम सर्वे, मन्त्रालयको ओएनएम सर्वेको हुँदै थियो र काठमाडौँबाट वर्कसप हुँदै थियो। अनि मलाई सतीशजीले भन्नु पनि भएन यस्तो हुँदैछ हिँड्नुहोस्, अथवा तपाईँ टिओ भर्नुहोस्, अथवा तपाईँ आफ्नो अप्रुभल लिनुहोस् WHO बाट, कहिले नि भन्नु भएन। अनि त्यसपछि मैले अरूबाट थाहा पाएँ, अरू साथीले टिओ काटिराख्नु भएको थियो। अनि त्यहाँ थाहा पाएँ। अनि मैले भने सतीश सर यस्तो यस्तो ओएनएम सर्वेको वर्कसप हुँदैछ सुनेको, अब मलाई पनि सहभागी हुन दिनुहोस् न। म पनि सहभागी भयो भने कमसेकम एउटा कुरा सिक्ने मौका पनि हो, प्लस मैले यहाँलाई केही कन्ट्रिब्युट गर्न सक्छु, मैले सहयोग गर्न सक्छु। मैले फेरि काम गर्नु पऱ्यो भने त कुरो त बुझ्नु पऱ्यो, 3 दिन कति दिनको गोष्ठी हो त्यो थाहा भएपछि न मैले के गर्ने हो। अनि उहाँले पर्दैन, तपाईँको त्यो आवश्यक छैन, तपाईँ यहीँ बसेर काम गर्नुहोस् भन्नुभयो। अनि मैले यतिसम्म भने सर अब हेर्नुहोस् त्यहाँ जाने वर्कसपहरूमा, गोष्ठीमा स्वास्थ्य सामाजिक विकास मन्त्रालयको आर्थिक बोझ भार पनि पर्दैन। मेरो ट्राभल अकोमोडेसनको पैसा WHO ले तिरिहाल्छ, त्यसले गर्दा त्यो पैसा पनि पर्दैन सर, मलाई पनि हिँड्न दिनुहोस् न। होइन पर्दैन, तपाईँ बसेर काम गर्नुहोस् भनेर भन्नुभयो, एकदम जोडले नै भन्नुभयो। त्यसपछि मैले अब ठिकै छ, उहाँले नै नभनेपछि अब मैले उहाँले भनौँ न ओके नगरिकन म ट्राभल गर्नै मिल्दैन, मेरो WHO ले पनि अप्रुभ गर्दैन त्यो ट्राभल भनेपछि म त्यसपछि के गरेँ, गइनँ, बसेँ। त्यसपछि उहाँहरूले वर्कसप सकेर आउनुभयो, 2 दिन 3 दिन कति दिनको थियो, 4 दिनको आएर मलाई एउटा पेन ड्राइभमा मोटामोटी 1 GB को जतिको डकुमेन्ट होला, PDF, वर्ड, एक्सेल, पावर पोइन्टहरू के थुप्रै फाइल फोल्डरहरू छ, मलाई दिनुभयो। मेरो कोठामा आएर के भनौँ भने यसलाई बनाउनुहोस् भन्नुभयो। अनि मैले सोधेँ के बनाउने सर भन्नुभयो। अनि त्यहाँ हेर्नुहोस् न, त्यहाँ हेर्नुहोस्, अनि बनाउनुहोस् न त्यहाँ हेरेर। अनि मैले सोधेँ बनाउनु के छ त्यो त भनिदिनुहोस् न। ल तपाईँलाई त्यति पनि आउँदैन, के काम गर्नुहुन्छ तपाईँ, त्यहाँ हेर्नुहोस् न अनि बनाउनुहोस् न भनेर मजाले हप्काउनु हो। ठिकै छ, अब मैले हामी सरकारी सिस्टमभन्दा बाहिरको मान्छे, करारमा भए मान्छे त्यो पनि अब कहाँ मुख लाउन जानु हुन्छ सर मैले भने। अनि त्यसपछि मैले त्यो फोल्डर 1 GB को मोटामोटी फोल्डर छ, अहिले पनि छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। त्यो फोल्डरको हरेक फाइलहरू फोल्डरहरू मैले अध्ययन गरेँ। मोटामोटी 5-6 दिन लाग्यो होला, 1 हप्ता जति लाग्यो होला, पुरै अध्ययन गरेँ। अनि यसो सोचेँ ओएनएम सर्वेको वर्कसप थियो, अब यत्रो फाइल फोल्डर छ भनेपछि उहाँले पक्कै पनि मलाई अर्गेनोग्राम अथवा जब जेडीहरू बनाउनु भन्नुभयो होला जस्तो लाग्थ्यो मलाई। देन उहाँको कोठामा गएर मैले सोधेँ, सतीश सर मलाई यो जेडी र अर्गेनोग्राम बनाउनु भन्नुभयो हो? ए त्यही भनेको हो भन्नुभयो। देन अब तपाईँ कल्पना गर्नु, सोच्नुहोस्, कल्पना होइन, यु एनालाइज द्याट कि उहाँले त्यही कुरा मलाई 1 हप्ता फाइल दिने बेलै भन्नुभएको भए यो बनाउनु छ भने भए 1 हप्ताको टाइम वेस्ट हुन्थेन, त्यो काममा अरू काम गर्न सकिन्थ्यो त्यो समयमा। खैर ठिकै छ। त्यसपछि मैले मोटामोटी 3.5-4 हप्ता लाग्यो होला। सामाजिक विकास मन्त्रालयको 38 वटा कस्टिङ सेन्टरहरू छ, मन्त्रालयको आफ्ना महाशाखाहरू, मन्त्रालय निर्देशनालय, स्वास्थ्य निर्देशनालय केन्द्रहरू छ, प्रयोगशाला छ, 13 वटा स्वास्थ्य कार्यालय छ, 13 वटा आयुर्वेद स्वास्थ्य केन्द्र छ। त्यसपछि गएर प्रादेशिक अस्पताल 8 वटा छ। सबैको नेपालीमा अर्गेनोग्राम, जब डिस्क्रिप्सन र दरबन्दी तेरिज यो सबै डकुमेन्ट बनाएर पुरा फोल्डर बाई फोल्डर बनाएर सतीशजीको
हातमा दिएको छु मैले पेन ड्राइभमा, किन त्यो इमेलमा जाने थिएन, प्रिन्ट गरेर पनि चाङ लाग्थ्यो, त्यसले गर्दा त्यो दिएको छु। अनि तपाईँलाई गजब लाग्ला, एकचोटि नट इभन सिङ्गल टाइम चाहिँ ल राजकुमारजी बनाउनु भयो, धन्यवाद छ, तपाईँ राम्रो गर्नुभयो, अथवा म हेरेर भन्छु नहेरेर भन्छु, नो रिस्पोन्स एट अल है। यो कुरा हो। किन हो यो यहाँहरूले सोच्नुहोस्। अर्को केही घटनाक्रमहरू भन्छु म। दोस्रो घटना यहाँहरूलाई म भन्छु, दोस्रो घटना हजुरहरूलाई म एनुअल रिपोर्टको भन्छु। दोस्रो घटना के हो भने आर्थिक वर्ष 2075-76 को वार्षिक स्वास्थ्य प्रतिवेदन, समग्र मन्त्रालयको यो प्रदेशकै स्वास्थ्य प्रतिवेदन एनुअल हेल्थ रिपोर्ट बनाइदिनलाई मलाई यहाँको स्वास्थ्य निर्देशनालयको निर्देशकज्यू रमेश अधिकारी सरले आएर मलाई भन्नुभयो, सरको नेतृत्वमा यो तयार गरिदिनु पर्यो, सरले नेतृत्व गरिदिनु पर्यो, ट्राई भन्नुभयो। हुन्छ सर, म त केही सहयोग गर्नै आएको, मलाई त केही प्रब्लम छैन। अनि देन मैले सतीश सरलाई सोधेँ गएर, मलाई यसरी सरले भन्नुभएको छ, रमेश सरले बनाइदिनु पर्यो, किनभने मेरो काउन्टर पार्ट मैले रिपोर्टिङ गर्ने त उहाँ हुनुहुन्थ्यो, कागज रूपमा दिएको त्यही हो। अनि मैले सोधेँ, सर यस्तो भन्नुभएको छ, के गरौँ? अनि हिँड्छ बनाउनुहोस् भन्नुभयो। ठिकै छ। त्यसपछि मैले एनुअल रिपोर्ट बनाउनको लागि त्यसको मलाई डेटा त चाहियो नि, डेटा सूचना नभइकन म के को आधारमा रिपोर्ट लेख्ने? रिपोर्ट गफ लेख्ने चिज होइन, रिपोर्टलाई हामी चाहिँ स्मारिका बनाउने चिज पनि होइन कि कट कपी पेस्ट गर यो स्मारिका बनाइदेऊ भनेर। प्रदेशको आफ्नो डेटा हुनु पर्यो, त्यो एनालाइज्ड हुनु पर्यो, त्यसको एउटा सलिड कुराहरू हुनु पर्यो रिपोर्टमा। त्यसपछि मैले टुलहरू बनाएँ, फर्म फर्मेटहरू बनाएर मैले निर्देशनालयमा पठाइदिएँ इमेलमा, सर यसको अब सूचनाहरू कलेक्सन गराइदिने काम सरले एउटा औपचारिक रूपमा गरिदिउँ अथवा कसरी हुन्छ। फेरि मैले धेरै ठाउँमा डाइरेक्ट माग्न गयो भने फेरि डब्लुएचओको मान्छे डाइरेक्ट माग्न आयो भनेर फेरि त्यो अर्को पर्न जाला। अनि रमेश अधिकारी सरले बजाप्ते चिठी लेखेर मन्त्रालयको 2टा डिभिजन, सतीश सरको डिभिजन, डाक्टर पुरुषोत्तम छेडाई सरको डिभिजन, वसन्त अधिकारी सरले हेर्ने लजिस्टिक सेन्टर, नारायण कार्की सरले हेर्ने प्रयोगशाला, बद्रीबहादुर खड्का सरले हेर्ने तालिम केन्द्र लगायत अरू थुप्रै ठाउँमा निर्देशनालय पनि फर्म फर्मेटहरू इमेल गरिदिनु, चिठी सहित पठाउनु भयो। अनि त्यसपछि म अरू काम गर्दै कुरिरहेको थिएँ, सूचनाहरू डेटा आउला, अनि म त्यसलाई एनालाइसिसमा लगाउँला, प्रोसेसिङ गरेर लेखौँला, राइटअप गरौँला। तपाईँलाई भनौँ 1 महिना 2 महिनासम्म 3 महिनासम्म कहीँबाट कुनै सूचना आएन, नो डेटा एट अल। त्यसपछि मैले निर्देशनालय गएँ, अनि निर्देशनालयमा सरसित बसेर, सर यसरी हुँदैन, म यहीँ बसेरै डेटाहरू निकाल्न लाउँछु, अब यसरी हुँदैन भनेर सरले पनि ठिक छ तपाईँ आफै बस्नु। त्यहाँ सरहरूसित कुरा गरेँ, इन्द्रमणि भण्डारी सर हुनुहुन्छ, अर्जुन सापकोटा डाक्टर हुनुहुन्छ, अरू थुप्रै सरहरू हुनुहुन्छ, नारायण रिजाल सर, अशोक झा सर हुनुहुन्छ, बसन्त चालिसे सर हुनुहुन्छ, थुप्रै सबैजना बस्नुभयो, धेरै सहयोग गर्नुभयो, धेरै कोअपरेट गर्नुभयो। हुन त म सहयोग गर्न गएको तर मलाई पनि धेरै सहयोग गर्नुभयो उहाँहरूले। र बसेरै हामी 3-4 दिन बसेर DHIS 2बाट काठमाडौँबाट लिने, अरू जहाँबाट हुन्छ फाइल पल्टाएर हुन्छ, डेटा जति निर्देशनालयबाट जति डेटा आउन सक्थ्यो सबै दिनुभयो उहाँहरूले। निर्देशनालयबाट किन सबै आउन सक्दैन भने आर्थिक वर्ष 2075-76 निर्देशनालय त्यति इस्टाब्लिस भइसकेको थिएन र त्यो आर्थिक वर्षको सम्पूर्ण सूचना र डेटा सतीश विष्ट सरसित थियो। अब निर्देशनालयबाट जति आउन सक्छ त उहाँहरूले दिनुभयो, तर बाँकी सूचनाको लागि एउटा जस्तो हरेक जस्तो महाशाखाहरूको केन्द्रहरूको बारेमा पनि सूचना राख्नुपर्ने मैले त्यो रिपोर्टमा स्ट्रक्चर बनाएको, तर त्यो स्ट्रक्चर रिपोर्टको फ्रेमवर्कै सबैलाई सेयर गरेर फिडब्याक लिएर फाइनल गरेको, अनि त्यसको पनि टेम्प्लेटहरू थियो। तर तपाईँलाई भनौँ वसन्त अधिकारी सरको लजिस्टिक सेन्टरबाट आयो, भर्खर इस्टाब्लिस भएको त्यो बेला प्रयोगशालाको नारायण कार्की सरबाट पनि आयो, तालिम केन्द्रको बद्रीबहादुर खड्का सरले पनि पठाइदिनु भयो, निर्देशनालयबाट पनि आयो। तर तपाईँलाई आश्चर्य लाग्छ, म अहिले पनि भन्छु 3 महिना 4 महिनासम्म सतीश सरलाई मैले रिक्वेस्ट गरे फलोअप गरे भएँ, सर डेटा दिइदिनुहोस् न, डेटा दिनुहोस्, अनि मैले रिपोर्ट बनाउने हो। फेरि धेरैजसो हजुरको महाशाखामै छ अहिले डेटा, र हजुरको महाशाखाकै सूचना पनि चाहियो नि लेख्नको लागि त, तर उहाँले 3-4 महिनासम्म दिनु भएन मलाई डेटा सूचना, के पनि दिनु भएन। र बाहिर फेरि के भन्नुहुन्थ्यो भने मलाई उडाउने हिसाबले त्यो राजकुमारले अहिलेसम्म एउटा जाबत एउटा रिपोर्ट पनि बनाएन, यत्रो महिना लाग्छ एउटा रिपोर्ट बनाउनलाई भनेर भन्नुहुन्थ्यो। भनेपछि त देखिन्छ के नियत हो, किन भनिरहेछ भन्ने कुरा। त्यसपछि मैले फेरि सतीश सरलाई के भने, सर यसो गरौँ, हजुरलाई व्यस्तता छ हजुरको धेरै,
हजुरको कामको लोड पनि धेरै छ, मैले देखिरहेको छु। बिहान 7 बजे आएर साँझको 8-9 बजीसम्म खट्नु हुँदो रहेछ। हजुर कोठामा गएर नि काम गर्नुहुन्छ। अब हजुरले लेखेर दिन डाटा र डेटा पनि लेखेर दिन सक्नुहुन्न, टाइमको हजुरको भ्याउँदैन। यसो गरौँ, एक दिन हजुरलाई जुन बेला फुर्सद हुन्छ, चिया खाने बेला, खाजा खाने बेला, खाना खाने बेला, बिहान बेलुका जति बेला हुन्छ हजुरले टाइम दिउँ, मलाई 2-3 घन्टा टाइम दिनुहोस्। हजुर बोल्दै जानुहोस्, म त्यो बुलेटमा टिप्दै जान्छु र त्यो टिपेको डेटा त्यसपछि म चाहिँ आफ्नो राइटअप गर्ने प्रोसेसिङ यसलाई जे गर्नुपर्छ हजुरले लेखिराख्नु पर्दैन, हजुर बोलिदिनुहोस् मात्रै। तर त्यति भन्दा पनि मलाई दिनुभएको छैन र आजसम्म दिनुभएको थिएन उहाँले रिपोर्टमा, केही डेटा दिनु भएन। अनि मैले रमेश अधिकारी, किन मलाई त्यो काम त निर्देशनालयले नै मलाई लगाएकोले गर्दा मैले रमेश अधिकारी सरलाई मैले भने, सर मैले सूचना पाइनँ, अब हजुरले नै अब माग्नु पर्यो, मैले पाइनँ भन्दा उहाँले रमेश सर पनि 3 चोटि आएर माग्नु भएको छ, तर त्यसपछि पनि मैले पाइनँ सूचना। तपाईँलाई भनौँ त्यसपछि लामो समय भयो। त्यो रिपोर्ट एउटा वास्तवमा 1 महिना 1.5 महिनामा लेख्ने रिपोर्ट 6 महिना 7 महिना गयो। पछि निर्देशनालयबाटै मैले धेरै फलोअप पाएँ, यो ढिलो भयो, भएन, यो त अति भयो, अब अर्को आर्थिक वर्षमा बन्छ क्या यो रिपोर्ट भन्ने पनि सुन्नु पर्यो। त्यसपछि उहाँ जस्तो अर्जुन सापकोटा सरले पनि, रमेश सरले, अरूले पनि के भन्नु, सर जे जति आछ जस्तो भए पनि त्यो रिपोर्ट अब निकालिदिनुहोस् भन्नुभयो। त्यो ठिकै छ। अब नआएपछि बाँकी मैले त्यो सतीश विष्ट सरको महाशाखाको डेटाहरू र अरू जहाँबाट आएको थिएन त्यो डेटा बाहेकको जति आछ त्यो सबैलाई राखेर प्रोसेसिङ गरेर एनुअल रिपोर्ट लेखेर अनि त्यो रिपोर्ट मैले निर्देशनालयलाई बुझाएँ र त्यो प्रिन्ट भएको छ। सो अब अर्को मेरो एउटा प्रश्न, जब म सरकारलाई प्राविधिक सहयोग गर्न आएको, काम गर्न आएको, रिपोर्ट बनाउन मलाई भन्नुहुन्छ भने मलाई डेटा दिनु भएन, मलाई र इन्फर्मेसनै दिनु भएन, म के को आधारमा रिपोर्ट बनाउने भन्नु। एकातिर त्यो हो, दोस्रो कुरो तपाईँ अर्कोतिर भन्नुहुन्छ अरूलाई कि राजकुमारले कामै गरेन, जहाँबाट रिपोर्ट बनाउन सक्दैन भन्छ। भनेपछि त्यो दोहोरो रोल किन प्ले गर्नुभएको मसित, के कारण हो त? त्यो कारण यहाँहरूले छुट्याउनु पर्यो, किन गरेको हो भन्ने कुरा। त्यो घटनाक्रम। अर्को घटनाक्रम यहाँहरूलाई म सेयर गर्छु, 3-4वटा छ। एउटा कोरोनाको महामारी नेपालमा भित्रिएपछि सुरु भएपछि झन्डै हजुरको मार्चको लगभग इन्डतिर सुरु भयो। त्यो भएपछि काठमाडौँबाट लकडाउन सुरु भयो, कोरोनाको रेस्पोन्सहरू सुरु हुन थाल्यो। त्यसपछि काठमाडौँबाट स्वास्थ्य मन्त्रालयको HEOC हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरबाट र इभन WHO बाट स्वास्थ्य मन्त्रालयबाट मलाई फलोअपहरू इमेल एउटा इन्स्ट्रक्सन के आउन थाल्यो भने तपाईँहरूले प्रदेश लेभलको हेल्थ क्लस्टर एक्टिभेट गर्नुहोस्, किनभने नेसनल लेभलमा पनि गृह मन्त्रालयको निर्देशनमा हेल्थ क्लस्टर, न्युट्रिसन क्लस्टर स्वास्थ्य मन्त्रालयको नेतृत्वमा र WHO कोलिड हुन्छ नेसनल लेभलमा, युनिसेफ न्युट्रिसनको कोलिड हुन्छ नेसनल लेभलमा। सो एकर्डिङली हरेक प्रदेशमा प्रदेश लेभलको क्लस्टर एक्टिभेट गर्नुपर्छ यस्तो विपद परेको बेला, इमर्जेन्सीको बेला। अनि मन्त्रालयबाटै पनि फोनबाट मलाई त्यो फलोअपहरू आउन थाल्यो कि तपाईँ चाहिँ प्रदेश लेभलको हेल्थ क्लस्टर एक्टिभेट गर्नुहोस् भनेर त्यहाँ, किनभने बाई स्ट्रक्चर प्रदेश सरकार स्वास्थ्य निर्देशनालयको निर्देशकज्यू त्यसको लिड हुनुहुन्थ्यो र WHO कोलिड हो। एकर्डिङली आई वाज द कोलिड फर द्याट। अनि त्यसपछि मैले सतीश सरलाई कुरा गरेँ, सल्लाह गरेँ, पुरुषोत्तम डाक्टर साहबलाई, रमेश सरलाई, मन्त्रालय निर्देशनालय सबैतिर कुरा गरेँ, यस्तो यस्तो हुँदैछ र हामी पनि यो क्लस्टर एक्टिभेट गरौँ न भनेर कुराहरू गरेँ। तर उहाँहरूबाट सरसल्लाह भयो, तर मैले खासै त्यति जुन लेभलको इन्ट्रेस्ट सुरुमा पाउनुपर्ने थियो त्यो मैले पाइनँ कि एक्टिभेट गर्नुपर्ने। त्यसपछि मैले काठमाडौँ भने मैले अब यहाँनिर केही डकुमेन्ट पठाइदिनुहोस्, मैले स्वास्थ्य मन्त्रालयमै भने, WHO मा आफ्नो सुपरभाइजरलाई इमेलै लेखेको छु, आज पनि हेर्न सक्नुहुन्छ मेरो इनबक्समा गएर WHO को इमेलमा मैले इमेलै के लेखेँ भने स्वास्थ्य मन्त्रालयबाट आइदर एउटा चिठी पठाइदिनुहोस् प्रोभिन्सियल हेल्थ क्लस्टर एक्टिभेट गर्नुहोस् भनेर सामाजिक विकास मन्त्रालयलाई, और एउटा TUR पठाइदिनुहोस् प्रोभिन्सियल हेल्थ क्लस्टरको हेल्थ क्लस्टर TUR के हो, अथवा कहीँ न कतै कुनै टेक्स्ट लेखेको पठाइदिनुहोस् कि कोभिडको बेला अथवा यस्तो इमर्जेन्सीको बेला हेल्थ क्लस्टर एक्टिभेट गर्नुपर्छ भनेर। तर धेरै 2-3 दिनसम्म पनि त्यो चिठी आएन, नाइदर मन्त्रालयले पठाएन, WHO ले पनि पठाएन। त्यसपछि मैले फेरि ट्राई गरेँ, यहाँ फेरि एकजना डाक्टर समीक्षा दुलाल हुनुहुन्छ फिल्ड मेडिकल अफिसर WHO को, उहाँले पनि अब कोभिडको लागि र इमर्जेन्सीको लागि खास उहाँको रोल हो बढी,
अनि उहाँले पनि कतिचोटि मलाई फलोअप गर्नुभयो, सर एकदमै चारैतिरबाट फलोअप आइरहेछ, यो एक्टिभेट गराउनु सर, सर मन्त्रालय बस्नुहुन्छ त्यो कोअर्डिनेट गरिदिनु पऱ्यो भन्नुभयो। अनि त्यसपछि मैले फेरि सतीश सरसित सबैजनासित सल्लाह गरेँ, कुरा गरेँ, निर्देशकज्यू रमेश अधिकारी सरलाई पनि कुरा गरेँ। अनि त्यसपछि सबैजना सकारात्मक भएर निर्देशनालयमा एउटा बैठक बस्यो, जहाँ निर्देशनालयको सरहरू, इभन डब्लुएचओको डाक्टर समीक्षा दुलाल, जुन फिल्ड मेडिकल अफसर हुनुहुन्छ, उहाँ सबैजना बसेर मिटिङ माइन्डेड भयो। अनि त्यो दिन प्रदेश लेभलको हेल्थ क्लस्टर प्लस प्रदेश लेभलको न्युट्रिसन क्लस्टर दुइटै त्यही दिन एक्टिभेट भयो 27 अप्रिलमा। र 29 अप्रिलमा एक दिनपछि 29 अप्रिलमा पहिलो बैठक हेल्थ र न्युट्रिसन क्लस्टरको पहिलो भर्चुअल मिटिङ त्यो दिन भयो। अब यो भइसकेपछि पहिलो बैठक भएको भोलिपल्ट मलाई सतीश सरले यति झपार्नुभयो बोलाएर आफ्नो कोठामा। त्यो दिन छतमा हाम्रो तिलक सर हुनुहुन्छ स्टोरमा, उहाँको कोठामा केही एनुअल रिपोर्टको पनि डकुमेन्ट लिन गएको थिएँ। मलाई त्यहाँ सपोर्ट स्टाफ पठाएर अनि बोलाएर अनि यति झपार्नुभयो आफ्नो कोठामा, तपाईँ कसलाई सोधेर यो क्लस्टर एक्टिभेट गराउनु भयो, तपाईँ किन गराउनु भयो, के को आधारमा गराउनु भयो, तपाईँ को हो गराउने, अनि तपाईँ त्यो एजेन्डा किन सबैसित गएर सोध्नु भएन भनेर अनि दुनियाँ नाना थरीको झपार्नु भएको छ। त्यो कोठामा त्यो दिन बद्रीबहादुर खड्का सर पनि बस्नु भएको थियो, उहाँ काठमाडौँबाट आउनुभएको रहेछ, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो। र यस्तो नमजाले एकदमै मानौँ कि म त यहाँ कर्मचारी होइन, डब्लुएचओको होइन कि म त नौकर हो, एउटा दास हो भन्ने गाउँमा। म त हाम्रो गाउँघरमा नौकरलाई पनि त्यति नमजाले झपार्दैन, त्यति मैले झपार खाएको छु डब्लुएचओमा सतीश विष्टजीको हातबाट, मुखबाट। अनि त्यसपछि मैले भने सर सरसित सोधेरै गरेको अरे, मैले गरेको मेरो चिजै पनि होइन, स्वास्थ्य मन्त्रालयले नै भने चिज हो कि यस्तो यस्तो क्लस्टर लिड प्रदेश सरकार हुन्छ, को लिड डब्लुएचओ हुन्छ भनेर गरेको, हजुरलाई सल्लाह गरेरै गरे हो। अनि तपाईँ एजेन्डा किन मलाई सोध्न आउनु भएन? मैले सर सबैजनालाई इमेल पठाएकै छु एजेन्डा दिनुहोस् भनेर, अब कसैले दिएन, जसले दिनुभयो त्यो समावेशै भएको छ, तपाईँ इमेलिङ गर्ने, इमेलबाट एजेन्डा आउँछ भनेर थर्काउन थाल्नुभयो। अनि त्यसपछि मैले भने ठिकै छ सर, अब इमेलबाट हुँदैन भने ठिक छ, अर्को मिटिङको लागि म अब हजुरहरूको हरेकको टेबलमै आउँछु, म कापी पेनै लिएर आउँछु, टेबलमा हजुरहरूसित सोधेर एजेन्डा लेख्छु अर्को मिटिङबाट। अब यो मिटिङमा छोटो समय थियो, इमेल गरेँ भएन, अनि के गर्नुहुन्छ अर्को मिटिङबाट भनेर थर्काउन थाल्नु। अब के भन्नु मैले, अब यहाँ हजुरहरूले विचार गर्नु। अनि पछि मैले थाहा पाएको को हेल्थ क्लस्टर किन एक्टिभेट गरेको भनेर निर्देशनालयमा स्पष्टीकरण सोध्नु भएको रहेछ, र निर्देशनालयले लिखित रूपमा सारा डकुमेन्ट पठाउनु भएको छ सतीश सरलाई, तर उहाँलाई आजमा रेस्पोन्स गर्नुभएको छैन। काम गर्दाको यो परिणाम हो, यो उत्पीडन, यो विभेद, यो मानसिक तनाव झेल्नुपर्छ मैले, त्यसैको लागि काम गरे हो। म अर्को एउटा इक्जाम्पल घटना सेयर गर्छु, त्यसपछि अगाडि बढाउँला। धेरै अरू थुप्रै छ घटना, जति काम गरेको छु 11 महिनामा यति घटना छ कि कुरै नगर्नुहोस्। तर एउटा अर्को महत्त्वपूर्ण घटना सेयर गर्छु। म सामाजिक विकास मन्त्रालय अगस्तमा जोइन गरेपछि लगभग अक्टोबर नोभेम्बरतिरबाट यसो यहाँको वस्तुस्थिति एनालाइज गरेपछि मैले यसो सोचेँ कि अब सबै प्रदेशले प्रादेशिक स्वास्थ्य नीति बनाइसकेका छ, अब यो हाम्रो प्रदेशको पनि प्रादेशिक स्वास्थ्य नीति छिटो बन्यो भने एउटा दिशानिर्देश हुन्छ, सुरुदेखि नै राम्रो ट्र्याकमा जाला भन्ने लाग्यो। किनभने हामी हेर्नुहोस्, जहाँ काम गरे पनि सबभन्दा पहिला नेपाली हो, हामी देशको नागरिक हो, देश राम्रोसित जानुपर्छ र त्यसको लागि के संरचना, के नीति नियम हुनुपर्छ, देशभन्दा ठुलो र सर्वोपरि केही पनि छैन। म जहाँ काम गरौँ त्यो मेरो लागि देश नै सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दा पहिला एउटा नीति टाइममा बन्यो भने त्यो हिसाबले अरू रणनीतिहरू, योजनाहरू अथवा निर्देशिकाहरू बन्दै जान्छ, स्ट्रक्चरहरू त्यो तरिकाले बन्दै जान्छ। त्यसले गर्दा मैले नोभेम्बरदेखि मोटामोटी सतीश विष्ट सरसित पनि सल्लाह सुरु गरेँ, सतीश सर यसो प्रादेशिक नीति हामी बनाउँ न, अरूको बनिसक्यो। उहाँसित कुराहरू गर्न थालेँ, 10 दिन 15 दिन 1 महिना जति फलोअप गरेँ, कुराहरू भयो। अनि सुरुमा त उहाँको खासै कुनै प्रतिक्रिया थिएन, पछि बिस्तारै 1 महिना 2 महिनापछि अलि पोजिटिभ देख्न थालेँ। त्यसपछि मैले मन्त्रीज्यू मिटिङमा भेट्नुभयो, अब जेनरल स्टाफ मिटिङ हुन्थ्यो, कहिलेकाहीँ बाहिरबाट आएको बेला, कुनै स्टाफ बिदाई भएको बेला, यस्तो मिटिङको बेला मैले मन्त्रीज्यू भेट्न पाउँथेँ ग्रुपमा। त्यो बेला मैले चिया खाजा खाने बेला कहिलेकाहीँ मन्त्रीज्यूलाई, मन्त्रीज्यू यसो हाम्रो पनि प्रादेशिक स्वास्थ्य नीति अलिक छिटै बनाउनु पऱ्यो, अरूको बनिसक्यो, फेरि यो बन्यो भने यसले गाइड गर्छ हाम्रो प्रदेशको स्वास्थ्यको ओभरअल ट्रान्सफर्मेसनलाई भनेर भन्दा उहाँले पनि बनाउनु पर्छ त, सबैलाई थाहा छ, त्यो मैले गरेर भएको होइन,
तर छिटो बनाउनु पर्यो त्यो रियलाइजेसन र त्यो भन्न एक लेभल कन्सेन्सस चाहिँ त्यसपछि भयो। एन्ड देन फ्रम डिसेम्बर मन्त्रीज्यूले डिफ्रेन्ट फोरमहरूमा बोल्न थाल्नु भएको थियो कि हामी छिटै प्रत्यक्ष स्वास्थ्य नीति बनाउन सुरु गर्दैछौँ। त्यो चाहिँ हुन थालेको थियो। त्यसपछि जनवरी महिनामा काठमाडौँमा DHIS2 को ट्रेनिङ अर्गनाइज हुँदै थियो। जनवरीको मोटामोटी 3rd विकतिर भइरहेको थियो। अनि मैले थाहा पाएँ कि यस्तो यस्तो 13वटा जिल्लाको स्वास्थ्य कार्यालय प्रमुखज्यू अनि 8वटा प्रादेशिक अस्पतालको प्रमुखज्यूहरू त्यो तालिममा आउँदै हुनुहुन्छ भनेर थाहा पाएको। त्यसपछि मैले सतीश सरलाई गएर रिक्वेस्ट गरेँ, सतीश सर अब यसरी सुनेको 13+8 यत्रो सबैतिरको सरहरू आइराख्नु भएको छ, म्याडमहरू, अब यही मिटिङ अर्गनाइज गर्न खर्च पनि पर्छ, उहाँहरूको दोहोरो समय पनि लाग्छ, त्यसले गर्दा बरु मलाई त्यहाँ ट्राभल गर्ने अलाउ गरिदिनुहोस्। म एउटा टुल बनाएको छु कन्सल्टेसनको लागि। प्रादेशिक स्वास्थ्य नीति बनाउनुभन्दा अगाडि विभिन्न स्टेक होल्डरहरूसित, काउन्टर पार्टसित, बेनिफिसियरीसित, राइट होल्डरसित, सबैसित पहिला एक लेभलको हामी कन्सल्टेसन गरौँ र त्यो कन्सल्टेसनको लागि टुल बनाएको छु, मेथोलोजी पनि बनाएको छु। यो छ, यो बरु त्यो मिटिङमा उहाँहरूलाई सेयर गरौँ, उहाँहरूको पनि फिडब्याक लिउँ। उहाँहरूको फिडब्याकले टुललाई पनि अझै इम्प्रुभ गराउँछ र टुल मेथोलोजी दुइटै रिफाइन गराउँछ र उहाँहरूको सहभागिता, किनकि भोलिको दिनमा स्वास्थ्यको इम्प्लिमेन्ट गर्ने सब चिज त उहाँहरू नै हो नि। 13वटा स्वास्थ्य कार्यालय, 8वटा प्रादेशिक अरू कस्टिङ सेन्टरहरू भने चाहिँ उहाँहरूको सहभागिता सुरुदेखि नै भयो भने त्यो ओनरसिप पनि आउँछ भनेर सेयर गरेँ। मलाई चाहिँ त्यहीँ जानलाई अलाउ गरिदिउँ सर। उहाँले पर्दैन, जरुरी छैन भन्नु। 1 हप्तासम्म मलाई लाग्थ्यो यो चाहिँ जरुरी छ है भन्ने लागेर मैले 1 हप्तासम्म निरन्तर उहाँलाई फलो गरेँ, रिक्वेस्ट गरेँ, तर उहाँले मानिराख्नु भएको थिएन। पछि लास्टमा 1 हप्ताको प्रयासपछि ल ठिकै छ जानुहोस् भनेर भन्नुभयो। त्यसपछि मैले WHO मा ट्राभल अप्रुभ गराएर म गएँ त्यहाँ। त्यो मिटिङ तालिम DHIS2 को थियो, तर मैले अरू समय उहाँहरूसित 1 घन्टा 2 घन्टा खाजाको ब्रेक, खानाको ब्रेक, बिहानको सेसन दिनुभएको थियो। 10 बजे 9 बजे सुरु हुने तालिम 8 बजे सुरु गरिदिएर 2-3 घन्टा बसेर त्यो टुल प्रस्तुत गरेँ, मेथोलोजी सेयर गरेँ र उहाँहरूको फिडब्याक इनपुटहरू चाहिँ त्यो टुल मेथोलोजीमा लिए र त्यो मेथोलोजीमा टुलमा लिएपछि अझै रिफाइन भएर आयो र मैले अहिले पनि सम्झना छ मलाई। त्यो बेला डाक्टर नरेन्द्र कुमार झा सरले, हाम्रो सागर घिमिरे सरले, दीपक तिवारी सरले, थुप्रै अरू सरहरूले, डाक्टर भुवन पौडेल सरहरूले बहुत राम्रो इनपुटहरू दिनुभएको थियो र त्यो इनपुटहरू लिएर त्यो टुल र मेथोलोजीलाई रिफाइन गरेँ, अझै फाइनलाइज गरेँ। अनि त्यो फाइनलाइज गरेको टुल मेथोलोजी लिएर म काठमाडौँमा भएकै कारणले फेरि भोलिपल्ट गएर WHO को तर्फबाट मेरो को सुपरभाइजरको रूपमा भनौँ गिरिराज सुवेदी सर हुनुहुन्थ्यो मन्त्रालयमा, उहाँलाई गएर स्वास्थ्य मन्त्रालयमा भेटेर उहाँलाई मैले सेयर गरेँ, पुरै कन्सेप्ट सेयर गरेँ। र कन्सेप्ट बेसिकली के थियो भने हामी बागमती प्रदेश सरकारको स्वास्थ्य नीति बनाउँदा हामी अब प्रोसेस थुप्रै छ। हेर्नुहोस्, टप डाउन अप्रोच छ, बटम अप अप्रोच छ, एउटालाई रेफरेन्स लिएर अर्को बनाउने अप्रोच छ, एउटा जिरोबाट स्क्रैचबाट सुरु गरेर बनाउने अप्रोच। देयर आर लट्स अफ अप्रोचेस एन्ड स्ट्राटेजिज। तर मलाई लागेको के भयो भने मैले के सेयर गरेँ भने हामी बागमती प्रदेश सरकारको पोलिसी बनाउँदा, हेल्थ पोलिसी बनाउँदा जिरोबाट सुरु गरौँ। सुरुमै कुनै राष्ट्रिय स्वास्थ्य नीति पनि नहेरौँ, अरू प्रदेशको स्वास्थ्य नीति पनि नहेरौँ, कुनै केही नहेरौँ, जिरोबाट सुरु गरौँ र बागमती प्रदेशको विशिष्टता के हो, यहाँको स्पेशलिटी के हो, स्पेशल हेल्थ प्रब्लम के हो, यहाँको स्पेशल च्यालेन्जेस के हो र त्यो हेल्थ प्रब्लमलाई कसरी एड्रेस गर्न सकिन्छ। बिकज एभ्री प्रोभिन्स इज युनिक इन इट्स सेल्फ है। बागमती प्रोभिन्सको पनि आफ्नै विशेषता छ र मान्य मन्त्रीज्यूले बेला बेला भन्नुहुन्थ्यो, म मिटिङमा सुन्थेँ, ग्रुप मिटिङहरूमा, कि हाम्रो प्रदेशमा जम्मा 3वटा महानगरपालिका र एउटा उपमहानगरपालिकाले 60-70% पपुलेसन अकुपाई गरेको छ। धेरै जसो पपुलेसन हाम्रो महानगरपालिकामा छ। हाम्रो NCD को लोड बढी छ, हामी कहाँ टर्सरी लेभलको हस्पिटल्सहरू बढी छ, हामी कहाँ इनइक्वालिटी अरू प्रदेशभन्दा ठुलो छ, किनभने हामी काठमाडौँ छ र रुबी भ्याली छ दार्जिलिङको। त्यो इक्जाम्पल पनि सुन्थेँ मैले। त्यो गर्दा पनि डेफिनेटली बागमती प्रदेशको चाहिँ स्पेसलिटी के हो र यहाँको स्पेसल हेल्थ प्रब्लम के हो, स्पेसल हेल्थ निड के हो, त्यसलाई एड्रेस गर्नको लागि त
जिरोबाट हामी सुरु गरेनौँ भने कुनै पोलिसी हेरेर बनाउन थाल्यो भने हेर्नुहोस् जति गरे पनि दिमागमा उही आउने हो, मान्छेको स्वभाव होइन, मान्छेको ब्रेन हो, त्यो त्यही फ्लोमा जान्छ। सो आई सजेस्टेड टु लेट्स स्टार्ट फ्रम स्क्रैच, होइन, जिरो। अनि एउटा ड्राफ्ट बनाऊँ कन्सल्ट गरेर सबैलाई, त्यसपछि त्यसलाई नेसनल पोलिसीसित अलाइन गरौँला, त्यसको अलाइनमेन्ट हेरौँला, अरू प्रदेशसितको पोलिसीसित अलाइनमेन्ट हेरौँला, इन्टरनेसनल हाम्रो कमिटमेन्टहरू छ त्योसित अलाइनमेन्ट गरौँला। अनि त्यसको लागि पहिला जति स्टेक होल्डर हुनुहुन्छ 13वटा जिल्लाको स्वास्थ्य कर्मीहरू, अस्पतालको प्रमुखजीहरू, कर्मीहरू, हेल्थ एक्सपर्टहरू, डेभलपमेन्ट पार्टनर्सहरू, हेल्थ फाइनेन्सिङ एक्सपर्टहरू, इभन लोकल गभर्मेन्टमा गएर मेयर, उपमेयर, एडमिनिस्ट्रेटिभ अफिसरदेखि लिएर स्वास्थ्य संयोजक, स्वास्थ्य संस्थामा जाउँ, हाम्रा प्रदेशको सभासदज्यूहरूलाई, यो सबै सेक्टरलाई, सिभिल सोसाइटीलाई, मिडियालाई, सो वाइडर रेन्जमा हामी कन्सल्टेसन प्रोसेस गरौँ। उहाँहरूलाई हामी छेक पार्न लगाउँ, जे आइडिया आउँछ आउन दिउँ, किन त्यसले हामीलाई ठुलो इनपुट दिन्छ। अनि त्यो आएपछि त्यसलाई समराइज गरेर अनि त्यहाँबाट हेरेर म एउटा ड्राफ्ट चाहिँ बनाएर पेस गर्छु। अनि त्यसपछि त्यसलाई हामी फेरि प्रोसेसमा लगाउँला भनेर यो सेयर गर्दा गिरिराज सुवेदी सरले त यो बडा राम्रो काम हुन्छ राजकुमारजी, मलाई लाग्छ 7वटा प्रदेशमा यो प्रक्रियाबाट बनेको छैन धेरै, त्यसले एकदमै राम्रो काम हो, बडा तारिफ गर्नुभयो उहाँले। त्यसपछि मैले त्यही कुरो काठमाडौँमै WHO कन्ट्री अफिसमा गएर डाक्टर खुर्सिद आलम हैदर सर, मेरो डाइरेक्ट सुपरभाइजर जो हुनुहुन्छ, उहाँलाई गएर सेयर गरेँ। अनि उहाँ पनि ह्याप्पी हुनुभयो, उहाँले यो टुल बरु अङ्ग्रेजीमा ट्रान्सलेट गरेर पठाइदिनु भनेर भन्नुभयो। मैले हुन्छ सर, अब समय कतिको मिल्छ म गरौँला, किन सरकारलाई नेपालीमा चाहिन्छ, हामी नेपालीमै बनाएको हो, त्यो गर्यो। अब त्यहाँबाट आएर मैले सतीश विष्ट सरलाई त पुरै अपडेट गरेँ, मिटिङमा यस्तो यस्तो भयो। त्यो मिटिङमा उहाँ पनि एकछिन आउनुभएको थियो। अनि हेटौडामा फर्केपछि म उहाँलाई अपडेट गरेँ, सर यसो यसो भयो, यो टुल फाइनल भयो, अब यसलाई अगाडि बढाउँ भनेर। अनि उहाँले खासै रेस्पोन्स केही दिनु भएन। त्यसपछि मैले मन्त्रीज्यूलाई एक दिन टाइम लिएर, उहाँको स्वकीय सचिव सीपी दुलाल सर हुनुहुन्छ, उहाँसित टाइम लिएर मन्त्रीज्यूलाई एक दिन भेटेँ र उहाँलाई मैले टुल प्रस्तुत गरेँ, होल कन्सेप्ट, मेथोलोजी सबै प्रस्तुत गरेँ। अनि मन्त्रीज्यू पनि बडा खुसी हुनुहुन्थ्यो, उहाँले होइन कन्सेप्ट राम्रो हो, यसलाई अगाडि बढाउनुहोस्। अनि मैले प्रपोज गरेको मेथोलोजीमा 6वटा कन्सल्टेसन मिटिङ थियो। र मन्त्रीजीले के भन्नु भने 6वटा धेरै हुन्छ, टाइम पनि लिन्छ, बजेट पनि लिन्छ, बरु यसलाई 3वटामा मर्ज गर्नुहोस्, उहाँले सजेस्ट गर्नुभयो। र त्यो 3वटा अगाडि बढाउँ। र उहाँले के मलाई निर्देशन दिनुभयो भने सतीशजीलाई भन्नुहोस्, उहाँले यो वर्कसपहरू आयोजना गर्नुहुन्छ, अनि त्यसपछि यसलाई अगाडि बढाइहाल्नुहोस् भनेर भन्नुभयो मन्त्रीज्यूले। अनि त्यो भने चाहिँ ठिक छ। अनि मैले सतीश सरलाई आएर भने, मन्त्रीज्यूले यसरी भन्नुभयो, अब सर यो 3वटा वर्कसप अर्गनाइज गरौँ सर, अनि यसलाई जति छिटो गरौँ त्यति छिटो हामी हेल्थ पोलिसी बनाउन सक्छौँ। अब यहाँहरूलाई आश्चर्य लाग्ला सर, त्यसपछि 3 महिना 3 मन्थ मैले सतीश सरलाई हप्तामा एकचोटि दुईचोटि यो फलोअप गर्दै गर्दै रिक्वेस्ट गर्दै सर त्यो अर्गनाइज गरौँ न त्यो कन्सल्टेसन मिटिङ भनेर। तर 3 महिनासम्म कहिले कुनै रेस्पोन्स दिनु भएन। त्यसपछि उहाँले के भन्नु, ए तपाईँको पो त्यही एउटा काम छ, मेरो त्यही एउटा काम हो, त्यही गरेर बसौँ न भनेर हप्काउनुहुन्थ्यो। मानौ कि जस्तो हेल्थ पोलिसी मेरो काम हो यार, त्यो मेरो काम हो त, त्यो मैले आफ्नो व्यक्तिगत काम त WHO को काम डकुमेन्ट त होइन नि त, सरकारको काम हो त्यो। अनि त्यसपछि ठिकै छ। एक दिन साँझ खाना खाने बेला थियो, हामी 40 दाइ कहाँ सबैजना त्यहीँ सँगै खान्थ्यौँ। त्यहाँ खाना खाने बेला अब उही हो, जहाँ गए पनि काम उही त हो नि। अनि मैले यसो खाने बेला पनि भने, सर त्यो वर्कसप एकचोटि सरले बरु चिठी मात्रै काटिदिनुहोस्, म त्यो होल वर्कसप अर्गनाइज गर्ने सरलाई फुर्सद छैन, मलाई थाहा छ, त्यो हामी अरू साथीहरूसित मिलेर अर्गनाइज गरिहाल्छौँ। बरु पैसा यदि हामीसित पुगेन भने सरले एउटा चिठी स्वास्थ्य मन्त्रालयमा लेखिदिउँ, स्वास्थ्य मन्त्रालयले WHO मा लेखिदिन्छ, पैसा WHO ले सपोर्ट गरिहाल्छ। तर WHO मात्रै होइन, यसमा जुनसुकै संस्था सपोर्ट गर्न रेडी हुन्छ, डिफिड, युनिसेफ, इभन UNFPA, USAID जो पनि एग्री हुन्छ। र मलाई लाग्छ प्रदेश सरकारसित पनि पैसाको कमी छैन जस्तो लाग्छ। त्यो पनि भने, ए तपाईँले के देखाउन खोजेको, के WHO को एकजना मान्छे राजकुमार महतो आयो अनि पोलिसी बनाइदियो भने देखाउन खोज्या हो? देन आई वाज भेरी डिसअपोइन्टेड, एकदम हर्ट भयो मलाई। म के देखाउन खोजेँ होइन सर, म त हजुरलाई सहयोग गर्न आएको थिएँ। अब हजुरलाई नै नचाहिएपछि म किन बेकारको हजुरलाई टेन्सन दिनु, म पनि टेन्सन म त्यसो छोडिदिएँ, अरू काममा लागेँ, रिपोर्ट लेख्ने अरू काममा लागेँ। मलाई त्यसपछिको 1-2 हप्तापछि क्यान्टिनमा खाजा खाने बेला म मन्त्रीज्यू भेट्नुभयो। मन्त्रीज्यूले खाजा खाने बेला मलाई सोध्नुभयो, के छ महतोजी तपाईँको पोलिसी के भयो? खै त बनेन त, अहिलेसम्म ड्राफ्ट पनि आएन। म त
धोबीको गधा भइसकेको छु सर। म त न घरका न घाटका। धोबीको गधा भन्छ कि कुता भन्छ यार, धोबीको कुता भइसकेको छु न घरका न घाटका। मन्त्रीज्यूलाई भनौँ सतीश सरले वर्कसपै अर्गनाइज गरिदिनु भएन, फेरि कुरा लाए जस्तो हुन्छ। नभनौँ कामै भएन भए हुन्छ। मैले चुप लाग्यो, हुन्छ सर म काम गर्दैछु भनेर भने। त्यसपछि म अरू काममा लागेँ। उहाँले दिनुभएको एनुअल रिपोर्ट, अरू मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नियमावली बनाउने काममा लागेँ। एनुअल रिपोर्ट मन्त्रालयको एनुअल हेल्थ रिपोर्ट लेख्ने लगभग लास्टतिर थिएँ म। मेतिर होला जस्तो लाग्छ, मेतिरै हो जस्तो लाग्छ, मैतिर थिएँ। अनि उहाँले अचानक 4-5 महिनापछि मेरो कोठामा आएर अनि के भन्नुहुन्छ, राजकुमारजी, मलाई धेरै जसो उहाँले राजकुमार भन्दा पनि महतो नै भन्नुहुन्थ्यो, सायद महतो उहाँलाई बढी मिठो लाग्दो रहेछ। महतोजी, तपाईँले के गर्नु पऱ्यो भने 3 दिनभित्रमा मलाई प्रादेशिक स्वास्थ्य नीति ड्राफ्ट गरेर पुरा दिनु पऱ्यो भन्नुभयो। म त हेर्दै गएँ। मैले सर 3 दिनमा प्रदेशको स्वास्थ्य नीति जस्तो डकुमेन्ट कसरी ड्राफ्ट गर्न सक्छु सर म एक्लै? अब कन्सल्टेसन पनि गर्न दिनु भएन, बाहिर सम्पर्क गरौँ त्यो पनि भएन, अब वर्कसप पनि अर्गनाइज गरिदिनु भएन। अब 3 दिनमा कहाँबाट र कसरी मैले त्यो लेख्न सक्छु सर प्रादेशिक? म जादुको छोरी छैन सर मसित, बाप्रे। मैले लेखेँ पनि 3 दिन त नेपालीमा टाइपै गर्न लाग्छ सर। भनेपछि मलाई इनफ टाइम त दिनु पऱ्यो नि सर। फेरि अहिले एनुअल रिपोर्ट लेख्दैछु, हजुरले पनि दिनुभएको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नियमावली लेख्दैछु। अनि यो 3 दिनमा यहीसँगै कसरी गर्न सक्छु? त्यो रिपोर्टको काम हुँदै गर्छ, तपाईँ यो लेख्नुहोस् 3 दिनमा भन्नु। सर 3 दिनमा त भ्याउँदैन। ल तपाईँलाई कति टाइम लाग्छ सर? कमसेकम 1-1.5 महिना दिनुहोस् न। नीति जस्तो चिज हो। अब कन्सल्टेसन प्रोसेस भएन भने कमसेकम नेसनल डकुमेन्ट पढ्नु पऱ्यो, प्रोभिन्सियल डकुमेन्ट पढ्नु पऱ्यो, अरू प्रोभिन्सको नीति पढ्नु पऱ्यो, इन्टरनेसनल रेफरेन्स लिनु पऱ्यो, हामीले इन्टरनेसनली के कमिटमेन्ट गरेको छ त्यो पढ्नु पऱ्यो, सोच्न पऱ्यो, बल्ल लेख्ने हो नि सर। त्यति एउटा डकुमेन्ट बनाउनु तपाईँलाई त्यत्रो टाइम लाग्छ? के काम गर्नुहुन्छ तपाईँ भनेर पुरा थर्काउनु भयो। त्यसपछि मैले के भने, हुन्छ सर म अब टाइम मिलाएर हजुरलाई म दिन्छु भनेर भने। त्यसपछि हजुरलाई भनौँ 1.5 महिना 1.5 मन्थमा 3वटा काम प्यारलली गरेको छु। सामाजिक विकास मन्त्रालयको एनुअल हेल्थ रिपोर्ट 75-76 आर्थिक वर्षको लेख्ने काम एक्लै। दोस्रो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नियमावली पुरै एक्लै ड्राफ्ट गरेको छु, इनिसियल ड्राफ्ट। तेस्रो बागमती प्रदेशको प्रादेशिक स्वास्थ्य नीति। 3वटै काम प्यारलली एकैचोटि 1.5 महिना लगातार त्यो काम गरेको छु। बिहानदेखि बेलुका राति 2 बजेसम्म बसेर कोठामा काम गरेको छु। बिहान 4 बजे उठेर काम गरेको छु। त्यो बेला मेरो बुवा र आमा पनि यहाँ आउनुभएको थियो, लकडाउनमा यहीँ बोलाएको थियो उहाँलाई। अनि मेरो बुवाले गाली गर्नु थियो राति, तिमी कुन जागिर गरिरहेछ यार? 2 बजे रातिसम्म त मैले पनि कहिले काम गरेको थिएन। खेती गर्दा किसानी गर्दा पनि यत्रो लोड गरेको थिएन, तिमी त 2-2 बजेसम्म त्यस्तो काम गर्छौ भन्दाखेरि छोडिदेऊ, मेरो घरमा आएर बसेर खा, यत्रो टेन्सन लिनु पर्दैन भनेर मलाई भन्नुहुन्छ। त्यो गरेर सर 26 जुनको दिनमा सतीश सरलाई मैले इमेल गरेको छु, प्रादेशिक स्वास्थ्य नीतिको पहिलो ड्राफ्ट। तपाईँ हेर्न सक्नुहुन्छ कुन क्वालिटीको छ, यहाँले त्यो डकुमेन्ट हेर्न सक्नुहुन्छ। तर त्यसपछि इमेल पनि गरेको छु, प्रिन्ट गरेर हातमा दिएको छु, साइडमा राखिदिनु भयो, एउटा वर्ड निकाल्नु भएको छैन, इमेलको रिप्लाई आएको छैन आजसम्म। र गजब के लाग्ला भने त्यो डकुमेन्ट आज मैले यो भिडियो रेकर्डिङ गर्दै गर्दा आज अगस्त महिनाको झन्डै 27 तारिक हुँदैछ, आजसम्म त प्रक्रिया बढाइएको छैन अगाडि। मलाई त्यति चापमा 3-3वटा डकुमेन्ट, त्यत्रो हाई लेभल डकुमेन्टमा काम एक्लै गर्नु, सिङ्गल ह्यान्डेड एकजनाले काम गर्नु, कति मेन्टल प्रेसरको र चापको टाइमलाइनको चाप होला भनी इमेजिन गर्न सक्छु। त्यत्रो मेन्टल प्रेसरमा राखेर, दबाबमा राखेर बनाएको डकुमेन्ट तपाईँ एकचोटि रिप्लाई पनि गर्नु भएन, फिडब्याक पनि दिनु भएन, ए बाबा ल बनाउनुको धन्यवाद पनि दिनु भएन, र त्यो प्रक्रिया पनि अगाडि बढाउनु भएको छैन। यो टर्चर मलाई किन? यो मेरो प्रश्न यो हो, मलाई त टर्चर किन भन्ने प्रश्न हो सर। अब अरू घटनाक्रम थुप्रै छ, मैले घटनाक्रमको यहीँ रोकेँ। र अब मेरो प्रश्न के हो भने, मलाई सतीश विष्टजीले आज होइन सुरुदेखि नै एउटा तल्लो स्तरको मान्छे भन्दा पनि तल्लो स्तरको व्यवहार किन मसित?
बोलीबाट एक्सप्रेसनबाट मलाई थर्काउने हप्काउने, तपाईँलाई भन्नु 2-3वटा मिटिङमा मलाई थर्काउनु भएको छ, हप्काउनु भएको छ सतीशजीले। साक्षी हुनुहुन्छ वसन्त अधिकारी सर, रमेश अधिकारी सर, त्यो बेलाको तत्कालीन श्रीमान सचिव गोकर्णमणि दवाडी सर, नारायण भट्ट सर हुनुहुन्छ। अब उहाँहरू सरकारी कर्मचारी नै हुनुहुन्छ, अब कति बाहिर बोल्न सक्नुहुन्छ मलाई थाहा छैन होइन, उहाँहरूको आफ्नो लिमिटेसन छ, त्यो म रेस्पेक्ट गर्छु, बुझ्छु पनि। तर रियालिटी त्यो म अर्को एउटा सानो घटनाहरूलाई सेयर गर्छु। सतीश सरले आफू मात्रै मलाई एउटा उत्पीडन र अपशब्द र दुर्व्यवहार गर्नुभएको छैन, अर्को स्टाफबाट गराउनु भएको छ। म एउटा अर्को इक्जाम्पल जोड्छु। कोभिडको महामारी सुरु भएपछि, लकडाउनहरू सुरु भएपछि मलाई एक दिन हाम्रो शिक्षा महाशाखाका प्रमुख दिपेन्द्र सुवेदी सरले बोलाउनु भयो, आफ्नो कोठामा बोलाउनु भयो। अनि के भन्नुभयो भने, राजकुमार सर, उहाँ सबलाई सरै भन्नुहुन्छ, बडा रेस्पेक्टफुल हुनुहुन्छ, बडा उहाँको व्यवहार मलाई अनेस्टली बडा मनपर्छ। भित्र के हो उहाँ जानुहुन्न है, म फेरि पनि भन्छु हनुमान होइन, न म आफ्नो छाती देखाउन सक्छु, न अरूको छाती चिरेर राम सीता हेर्न सक्छु। हेर्नुहोस्, अनि उहाँले बोलाउनु भयो। अनि राजकुमार सर, सरले के गर्नु पर्यो भने, अब एज अ WHO बागमती प्रदेश सरकारलाई अब कोभिडको रेस्पोन्समा टेक्निकल सपोर्ट गर्न पर्यो, हामीलाई डेटादेखि रिपोर्टिङदेखि थुप्रै कुराहरू छ, त्यसमा टेक्निकल अपडेट दिने कुराहरूमा नै सपोर्ट गर्नु पर्यो भन्नुभयो। अनि मैले नि हुन्छ सर, सरले भन्नुहोस्, म त 24/7 एभाइलेबल छु काम गर्नलाई। म त अहिले पनि भन्छु, कुनै यस्तो घटना कुनै बेला होस् जुन बेला मन्त्रालयले मलाई भनेको होस् र म नआएको हो, मलाई एभिडेन्स देखाओस् है। म गएँ। त्यसपछि उहाँले गोपाल बजगाईजीलाई बोलाउनु भयो, हेल्थ असिस्टेन्ट हुनुहुन्छ। सतीश विष्ट सरको बडा प्यारो मान्छे हुनुहुन्छ उहाँ, सायद अब विभिन्न कारणले प्यारो होला, म त्यहाँ जान चाहन्न। मन्त्रालयको कसै दिन सोध्न सक्नुहुन्छ, धेरैजनाले थाहा छ के छ, कस्तो डाइनामिक्स छ भन्ने कुरा। अनि उहाँले मलाई दिपेन्द्र सुवेदी सरले के भन्नुभयो भने, गोपालजीले एउटा गुगल ड्राइभमा, गुगल स्प्रेडसिट एक्सेलमा एउटा फर्म बनाउनु भएको छ, त्यसमा 13वटा स्वास्थ्य कार्यालयबाट, जिल्लाबाट नम्बर अफ क्वारेन्टाइन साइट, आइसोलेसनको, क्वारेन्टाइन बेडको, कोभिडको केसको स्वाब सङ्कलन, सबै चिजको डेटा इन्ट्री, डेली डेटा इन्ट्रीको टेम्प्लेट बनाउँदै हुनुहुन्छ। त्यसमा सरको इमेल पनि, सरलाई पनि लुपमा हाल्नुहुन्छ उहाँले। अनि सरले त्यो भ्यू गरेर हरेक दिन अथवा 2 दिन 3 दिनमा अथवा उहाँहरूले मागेको बेला टेक्निकली सपोर्ट गरिदिनु पऱ्यो, गाइड गरिदिनु पऱ्यो कोभिडको रेस्पोन्समा भन्नुभयो। अनि हुन्छ सर भन्दै सतीशजीलाई गोपाल बजगाईजीलाई पनि हाम्रो दिपेन्द्र सुवेदी सरले भन्नुभयो, गोपालजी राजकुमार सरको इमेल ग्रुपमा हालिदिनुहोस् भन्नुभयो, सेयर गर्नुपर्छ त्यो फाइल, यहाँलाई थाहा छ। त्यसपछि त्यहाँबाट हामी गयौँ। त्यसपछि 1 दिन 2 दिन 3 दिन 4 दिन भयो सर। 4 दिनसम्म मैले गोपालजीलाई, मैले सरै भन्छु उहाँलाई पनि, गोपाल सर मेरो इमेल हालिदिनु भएन, त्यो ग्रुपमा हालिदिनुहोस् न, अब मैले हेरिनँ भने के सपोर्ट गरौँला हजुरलाई मैले भनेर भने। अनि उहाँको नो रेस्पोन्स, नथिङ, नो रेस्पोन्स एट अल 4 दिनसम्म। ठिकै छ, केही छैन। अनि त्यो बेला एक दिन मलाई, त्यो बेलाको तत्कालीन श्रीमान सचिवज्यू गोकर्णमणि दवाडी सरले मलाई एउटा मिटिङ राखेर मलाई अनि हाम्रो रमेश अधिकारी सर निर्देशकज्यूलाई र नारायण भट्ट सरलाई एउटा कमिटी टिम बनाइदिनु भयो, टास्क फोर्स। उहाँले के भन्नु भने, कोभिडको कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङको प्रोभिन्स लेभलको कार्यविधि तयार गरेर मलाई 1 दिनमा दिनुहोस् भन्नुभएको थियो। 1 देखि 2 दिनमा हामी 3 जना बसेर काम गर्दैथ्यौँ। बिहान 7 बजेदेखि, यहाँको त 7 देखि 7 को अफिस छ यहाँ, बिहान 7 बजेदेखि 7-8 बजीसम्म काम गऱ्यौँ र हजुरलाई भनौँ 2 दिनमा 3 जना मिलेर 2 दिनमा नेपालीमा कम्प्युटरमा टाइप गरेर 50 पेजको कार्यविधि, कोभिड-19 को प्रोभिन्स लेभलको कन्ट्याक्ट ट्रेसिङ टेस्टिङको कार्यविधि बनाएर दिएको छौँ हामी सचिवज्यूलाई। त्यो बेला 2 दिनमा त्यो मिटिङमा बसिरहेको थियौँ। त्यहाँ गोपालजी पनि आउनुभयो। अनि मैले त्यहाँ साँझ खै 5-6 बजीतिर होला आउनुभयो, कुनै कामले आउनुभएको थियो। अनि मैले त्यहाँ पनि भने, सर गोपाल सर, अब अस्ति दिपेन्द्र सरले भन्नुभएको त्यो मेरो इमेल पनि त्यो लुपमा हालिदिनुहोस् न, अब म त्यहाँ भइनँ भने, मैले डेटै हेरेन भने फेरि के हजुरलाई सपोर्ट गर्ने होला। अनि फेरि म भनौँ दिपेन्द्र सरले फलोअप गरिहाल्नुभयो, सोधिहाल्नुभयो भने मैले के जवाफ दिने होला, फेरि हजुरले राख्नु भएन, त्यो पनि भन्न राम्रो कुरा होइन, मलाई हालिदिनुहोस् न ग्रुपमा, कति टाइम लाग्छ र 1 मिनटको काम हो, त्यो मेरो पनि इमेल आइडी ग्रुपमा हालिदिनुहोस् भनेर आग्रह गरेँ। अनि उहाँले त्यहाँ मलाई भने, ए हालिदिनु रे, को तपाईँ, किन हालिदिनु, काम धाम गर्नु छैन, यस्तालाई इमेलमा हालिदिनु रे भनेर मलाई यस्तो अपमानजनक तरिकाले त्यो गोपालजीले मलाई थर्काउनु भयो। त्यहाँ रमेश अधिकारी सर हेरै हुनुभयो, आँखा, नारायण भट्ट सर पनि हेरै हुनुभयो।
भनेपछि म के हो? म मन्त्रालयलाई सहयोग गर्न आएको मान्छे, मसित यस्तो दुर्व्यवहार किन? मसित यस्तो विभेद किन? हैन, मलाई यत्रो मानसिक यातना र मानसिक प्रेसर किन? के कारण हो? मैले कुन काम गरेको छैन? मलाई मन्त्रालयको होल टिमले देखाओस्, डब्ल्युएचओले देखाओस्। मैले मन्त्रालयमा कसलाई सम्मान गरेको छैन? म अफिसमा छिरेपछि गार्ड दाईदेखि लिएर सफा गर्ने दिदीहरूदेखि माथिसम्म नमस्ते गरेको छु एभ्री डे आउने जाने बेलामा। सरसफाइ दिदीहरूलाई पनि दिदी भन्छु, जी पनि कहिले भनेको छैन म। सतीशजी मभन्दा पढाइमा पनि एकबार जुनियर हुनुहुन्छ, बिपिएच एमपिएचमा पनि, तर मैले त्यो सम्बन्ध पनि अफिसमा राखिनँ। मैले सरै भनेको छु, हरेक दिन अफिस आउँदा सर नमस्कार, जाँदा पनि नमस्कार भनेर भनेको छु। मैले के यस्तो गल्ती गरेको छु भनेर मसित यस्तो विभेद किन? मलाई यत्रो मानसिक यातना किन? मलाई काम गर्नमा यत्रो बाधा अड्चन किन? र मलाई यत्रो बदनाम गराउने प्रयास किन? र मेरो क्यारियरमा 18-20 वर्षको क्यारियरमा कहिले कसैले उठाउन नसकेको औँला ममाथि मेरो क्यारियरमा धब्बा लाउने काम किन भन्ने प्रश्नहरू मेरो यो एकदम सत्य प्रश्नहरू हो। अब भन्छु, उहाँले भन्नुहुन्छ कि मैले जातीय विभेद गरेको छैन, मैले उहाँलाई हटाएको छैन भनेर भन्नुहुन्छ। म यहाँलाई भनौँ, चिठी यहाँहरूले हेर्नुभयो भने चिठीमा उहाँले असाढ 31 गते साँझ 4:45 बजे मलाई त्यहाँको सपोर्ट स्टाफले आएर चिठी दिनुभयो। सरी, चिठी बुझ्नुहोस्, सही गर्नुहोस् र चिठी लिनुहोस् भनेर भन्नुभयो। मैले लिएँ, पढेपछि त्यो चिठीमा के लेखा छ भने सामाजिक विकास मन्त्रालय प्रदेश सरकारले स्कलरसिपमा, करारमा, थाईमा केही कर्मचारी भर्ना गरेका छौँ र अब डब्ल्युएचओले डब्ल्युएचओ र मेरो पदैको नाम तोक्नु पनि भएको छ। डब्ल्युएचओ र राजकुमार महतोले गर्ने कार्य अब हाम्रा करारको कर्मचारीले गर्छ। त्यसले गर्दा अब डब्ल्युएचओको यहाँ आवश्यकता छैन र राजकुमार महतोको पनि यहाँ काम छैन, त्यसको व्यवस्थापन गर्नु भनेर स्वास्थ्य मन्त्रालयमा चिठी पठाउनु भएको छ। 31 असाढ 2077, 15 जुलाई 2020मा 4:45 बजे मलाई आएको चिठी त्यो हो सर। अब पहिलो प्रश्न के आउँछ भने यो डब्ल्युएचओले बुझ्नुपर्ने र डब्ल्युएचओले गर्नुपर्ने कुरा के हो भने प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस् अथवा सङ्घीय सरकार होस् अथवा स्वास्थ्य मन्त्रालय होस्, करारको कर्मचारीले अथवा स्कलरसिप स्किमको कर्मचारी, सरकारको कर्मचारीले डब्ल्युएचओको रोल कसरी रिप्लेस गर्न सक्छ? यसको मतलब डब्ल्युएचओको काम त केही छँदै छैन, सरकारले गर्ने कामै त्यही काम हो डब्ल्युएचओको। भनेपछि त जब करारको कर्मचारीले डब्ल्युएचओको काम गर्न सक्छ भने यो प्रदेशमा अरू पनि डब्ल्युएचओको कर्मचारीहरू काम गर्दै हुनुहुन्छ, यही ठडमै हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। भनेपछि म जब त्यो कारणले जब स्वास्थ्य सामाजिक विकास मन्त्रालय यत्रो सक्षम भइसक्यो, डब्ल्युएचओको रोल पनि आफै गर्न सक्छ भने त्यो हटाउने काम राजकुमार महतो भन्ने मान्छेलाई मात्र किन? डब्ल्युएचओको अरू कर्मचारी किन अझैसम्म काम गरिरहेको छ? उहाँलाई मेरो प्रश्न के भने सामाजिक विकास मन्त्रालयको माननीय मन्त्रीज्यू श्री युवराज दुलालज्यूलाई र सतीश विष्टज्यूलाई र श्रीमान सचिवज्यू दीपक काफ्लेज्यू जसले निर्णय गर्नुभएको छ, यो उहाँलाई मेरो प्रश्न हो, डब्ल्युएचओ अब आवश्यक छैन यो प्रदेशमा, बागमती प्रदेशमा सामाजिक विकास मन्त्रालयमा डब्ल्युएचओको भूमिका प्रदेश सरकारको करारको कर्मचारी आफैले गर्न सक्छ भने डब्ल्युएचओको अरू कर्मचारीहरू कहिले जान्छ त? कहिले पठाउनुहुन्छ? उहाँलाई बिदाय गर्नुहुन्छ? मेरो उहाँहरूसित कुनै दुश्मनी छैन, कुनै उहाँहरूको राम्रो होस् डब्ल्युएचओ कर्मचारीको, म त्यो भन्नु, तर त्यो चपेटामा राजकुमार महतो मान्छे मात्र किन, अरू किन होइन भन्ने प्रश्न हो मेरो। अर्को कुरो उहाँले त्यो लेख्नुभयो। अर्को कुरो इन्ट्रेस्टिङ फ्याक्ट के हो भने तपाईँ 15 जुलाईको साँझ लेखेको चिठी स्वास्थ्य मन्त्रालयमा इमेल मार्फत गाउला अभियसली। तपाईँ चिठी हेर्नुभयो भने 16 जुलाईको स्वास्थ्य मन्त्रालयले एक दिनमा चिठी तयार गरेर डब्ल्युएचओमा पठाइसकेका छ। भीमप्रसाद सापकोटाजीको सिग्नेचर छ। उहाँले के पठाइसक्नु भएको छ भने प्रदेश सरकारको यो चिठीको आधारमा प्रक्रिया अगाडि बढाउनु भनेर भन्नुभएको छ, भन्न खोजेर राजकुमारलाई हटाउनु भनेर भनिसक्नु भएको छ। अब एउटा कुरा गजब लाग्छ, 20 वर्षदेखि म पनि नेपालमा स्वास्थ्य सेक्टरमै काम गरेको छु, एकदम ग्राउन्ड लेभलबाट आएको छु। म हेल्थ पोस्ट इलाका, जिल्ला, क्षेत्रीय
देखि राष्ट्रिय लेभलमा 6 वर्ष सेभ द चिल्ड्रेन इन्टरनेसनलको नेपालको हेल्थ न्युट्रिसन पोर्टफोलियो पुरै हेरेको छु मैले देशभरिकै। सरकारसित सँगै मिलेर सधैँ काम गरेको छु। नेपाल सरकार र खास गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कहिले यति एफिसिएन्ट भइसक्यो कि एक दिनमा टिप्पणी उठाउने, टिप्पणी स्वीकृत गराउने र त्यही दिन चिठी काटेर त्यही दिन पठाइहाल्ने, र त्यो पनि कोरोनाको यत्रो क्राइसिसको बेलामा यो चिठी कति टपको प्रायोरिटीको भयो कि एक दिनमै सबै थोक भने अर्को त्यहाँ देखिन्छ कि इट्स भेरी वेल डिजाइन, ग्रान्ड डिजाइन कन्स्पिरेसी बिट्विन सम पिपल, एमङ सम पिपल, त्यो छ। अब यो कुरा चिठीको रह्यो। अब त्यो चिठी स्वास्थ्य मन्त्रालयले पठाएको चिठीको आधारमा WHO ले मलाई एक्चुअली फोन पनि नगरिकन भन, रियालिटी पनि बुझ्न आवश्यक ठान्नु भएन। नाइदर मेरो सुपरभाइजर डाक्टर हैदर नर WHO को रिप्रेजेन्टेटिभ डाक्टर जोस एक्चुअली फोन पनि गर्न चाहनु भएन, मलाई गर्नु भएको छैन कि तपाईँलाई वास्तविकता के हो, समस्या के हो, कहाँ अड्केको हो, के गर्न सकिन्छ, अथवा मैले नै गल्ती गरेको जस्तो लाग्छ भने मलाई स्पष्टीकरण सोध्नलाई पनि फोन गर्न सक्थ्यो, अथवा बोलाउन सक्थ्यो, त आफै आउन सक्थ्यो। के पनि नगरिकन 21 जुलाईमा मलाई डिस्कन्टिन्युसनको लेटर दिइदिनु म WHO ले, जबकि मेरो कन्ट्र्याक्ट अझै पनि डिसेम्बर 2020सम्म। मैले यो किन, त्यो राजकुमार महतोसित किन मात्रै है। अब मलाई भिडियोको अन्ततिर आउँदैछु म। अब अर्को कुरा मैले अरूसित पनि सोधेँ, जस्तो मैले मन्त्रालयको अरू कर्मचारीहरूलाई निर्देशनालयमा, तालिम केन्द्रदेखि लिएर लजिस्टिक सेन्टर धेरै ठाउँ गएर मैले सोधेँ के हो कारण, हजुरहरूलाई किन लाग्छ यस्तो, अथवा मैले काम गरेको छु कि छैन, हजुरलाई कस्तो लाग्छ भन्दा धेरै ठाउँबाट पाएको जवाफ दुईवटा छ। एउटा, सतीशजीले सबै ठाउँमा म्यासेज के कन्भे गर्नुभएको छ भने उहाँले के भन्नुभएको छ भने राजकुमार महतोले विगत 11 महिनामा एउटा पनि काम गरेको छैन, केही कामै गरेको छैन र उसको कुनै कन्ट्रिब्युसनै देखिएन मन्त्रालयमा, त्यसले गर्दा हामीले निकालिदिएको हो भनेर भनेको छ। कतिलाई यो म्यासेज दिनुभएको छ? धेरैलाई के म्यासेज दिनुभएको छ भने राजकुमार महतोले फेसबुकमा सरकारको विरोध गर्यो, त्यसले गर्दा हामी निकालिदिएका छौँ। इभन तु खबर पत्रिका अनलाइनले इन्टरभ्यू उहाँलाई लिँदा त्यो न्युजमा पनि उहाँले त्यही भन्नुभएको छ। भनेपछि चिठी तपाईँ एकातिर लेख्नुहुन्छ, करारको प्रदेश सरकारको करारको कर्मचारी WHO को रोल गर्छ, अर्कोतिर तपाईँ कहीँ अफवाह के फैलाउनुहुन्छ भने राजकुमारले 11 महिनामा केही कामै गरेन भनेर, कसैलाई के भन्नुहुन्छ भने WHO को के अरे यसले फेसबुकमा सरकारको विरोध गर्यो भनेर लेख्नुहुन्छ। तपाईँ गएर हेर्न सक्नुहुन्छ मेरो वालमा, मैले डिलिट गरेको हुनसक्छु, तपाईँ स्क्रिनसट गर्नुभयो होला। बागमती प्रदेश सरकारको विरोधमा आजसम्म नट इभन सिङ्गल वर्ड लेखेको छैन। हो, मैले लेख्या छु, के लेख्या छु भने यत्रो कोरोनाको क्राइसिसको बेला मान्छे भोकमरीमा छ, मरिरहेछ, मान्छेले उपचार पाइरहेको छैन, देशमा सङ्घीय लेभलमा सिस्टमगत लेभलमा ठुल्ठुला भ्रष्टाचार भएका न्युजहरू आएको छ। त्यो किन भइरहेछ, त्यो हुनु हुँदैन भन्ने त क्वेसन गर्न पाउँछु नि। देशको एउटा नागरिक हुँ म, खालि कर्मचारीमा एउटा जागिरे मात्रै होइन। मलाई के लाग्छ भने हाम्रो देशको, मेरो देशको अहित हुने गरी यदि कहीँबाट कुनै गलत काम हुन्छ भने म र तपाईँ जुनसुकै पदमा हौँ चाहे नहौँ, हामी त्यसको विरोध गर्नुपर्छ। देशको अगाडि कुनै पदको, कुनै चिजको कुनै भ्यालु छैन, त्यो मेरो मान्यता हो। तपाईँ यसमा सहमत हुन सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। ठिक छ, तपाईँको नजरमा मैले फेसबुकमा लेखेँ, गल्ती नै गरेँ रे, ल गल्ती गरेँ, प्रक्रिया छ नि सर, म त विधिवत तरिकाले आएको मान्छे हो नि, म टिका लाएर टपक्क टिपेर आएको त मान्छे होइन। तपाईँले मलाई फिडब्याक दिन सक्नुहुन्थ्यो बोलाएर, तपाईँ यस्ता यस्ता कुराहरू बन्द गर्नुहोस्, नभए तपाईँलाई यो कारबाही हुनसक्छ। तपाईँ मसित लिखित स्पष्टीकरण लिन सक्नुहुन्थ्यो, अथवा तपाईँ लिखित चेतावनी दिन सक्नुहुन्थ्यो मलाई, ल राजकुमारजी तपाईँ यो सुधार्नुहोस्, नभए तपाईँको यो हुन्छ भनेर। तर बिना कुनै कन्सल्टेसन, बिना कुनै परामर्श गरिकन, कुनै चेतावनी, कुनै स्पष्टीकरण बिना मलाई सिधै तपाईँ काठमाडौँ चिठी पठाएर मलाई चाहिँ हटाउन लगाइदिनु भयो भन्ने कुराहरू गर्नुभएको छ। अर्को म भित्रको कुराहरूको भन्छु। आजभन्दा 4 महिना अगाडि यो चिठी लेख्नुभन्दा अगाडि सतीशजीले काठमाडौँ WHO मेरो सुपरभाइजर डाक्टर हैदर र मेरो को सुपरभाइजर गिरिराज सुवेदी सरलाई फोन गरेर के भन्नुभएको छ भने तपाईँको कर्मचारी अफिसमा बस्दैन, दिनभरि बाहिर घुमिरहेको हुन्छ, केही कामै गर्दैन, आज उसको केही कामै गरेको छैन भनेर फोन गरेर कुरा लाउनु भएको रहेछ, फेक कुरा। बाबा, तपाईँलाई लाग्छ कि म काम गर्दैन,
तपाईँलाई लाग्छ कि म अफिसमा बस्दैन भने म तपाईँकै अफिसमा बसिरहेको छु, मलाई बोलाएर सोध्नुहोस् न। त्यसको लागि बरु गाली गर्नुहोस्, हप्काउनुहोस्, म रेडी छु, म वेलकम गर्छु। हप्काउनुहोस्, गाली गर्नुहोस्, जे गर्नु छ गर्नुहोस्। तर मलाई केही नभन्ने एकैचोटि काठमाडौँ डब्ल्युएचओमा कम्प्लेन गर्नुहुन्छ, नेगेटिभ त्यो पनि फल्स कम्प्लेन भनेपछि सतीशजीले सुरुदेखि नै, र त्यो बेला मैले डाक्टर हैदर र गिरिराज सुवेदी, मैले गिरिराज सुवेदी सरलाई, हैदरलाई हरेक समस्या भनेको छु फोनमा, हरेक पीडा भनेको छु, जुन यहाँ मैले यहाँलाई भने यो सहित धेरै भनेको छु। यहाँ यस्तो पीडामा म झेल्दैछु, यस्तो हासल झेल्दैछु, यस्तो टर्चर झेल्दैछु सर। तर उहाँहरूले पनि कुनै अफर्मेटिभ एक्सन लिनु भएन। सायद उहाँहरूले कुनै अफर्मेटिभ एक्सन लिनुभएको भए आज यो चिठी लेख्ने दिन आउनु थिएन। ठिक छ, सबैको सबैसित पढ्दैन। मेरो तर्फबाट त न सतीशजीलाई कुनै प्रब्लम छ, न मेरो तर्फबाट मन्त्रालयमा, कि मलाई कुनै प्रब्लमै छैन मन्त्रालयमा मेरो तर्फबाट। उहाँहरूलाई म किन पछेको छैन त उहाँहरूले जानु, उहाँको आत्माले जानु। जब ठिक छ सतीशजीलाई म मन परिनँ, नो प्रब्लम। 7 वटा प्रदेशमा अरू पनि प्रोभिन्सियल हेल्थ अफिसर डब्ल्युएचओको हुनुहुन्छ, उहाँले जसरी चिठी लेख्नुभयो त्यसरी स्वास्थ्य मन्त्रालयमा यो पनि त भन्न सक्नुहुन्थ्यो, ल मलाई राजकुमार महतोजीसित जमेन, उहाँको काम गराए पनि मन परेन त उसले काम गरेन भनेर मलाई अर्को प्रदेशको एकजना यहाँ पठाइदिनुहोस्, उहाँलाई अर्को प्रदेशमा पठाइदिनुहोस् पनि भन्न सक्नुहुन्थ्यो नि त। तर उहाँले त्यो चाहनु भएन। उहाँको इन्टेन्सन नै सुरुदेखि के हो भने राजकुमारलाई यति टर्चर दिउँ, यति हरासमेन्ट गरौँ कि यो छोडेर गइहालोस्। जब म गइनँ छोडेर, डब्ल्युएचओले पनि सुरुमा मलाई त्यो कम्प्लेन गरेपछि जब निकालेन, त्यसपछि उहाँले यो पेपरको खेल गर्नुभयो। नेपालमा पेपर मिलाउन कतिजना छ सरकारमा र गैर सरकारदेखि हरेक ठाउँमा, त्यो सायद मैले बखान गर्नु पर्दैन। पेपर मिलाउनेमा यदि हामीलाई अवार्ड पाउने भने त विश्वको नम्बर 1 अवार्ड हामी पाउँछौँ, हामी सबैले थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि मेरो प्रश्न के हो भने यो सम्पूर्ण कुराहरू यहाँहरूले सुन्नुभयो। अब भन्नुहोस् मसित मलाई मेन्टल टर्चर किन, मलाई वर्क प्लेस हरासमेन्ट किन, मलाई रेसियल डिस्क्रिमिनेसन किन, र मलाई यत्रो कोभिडको क्राइसिसमा मेरो पेटमा अनाहकमा बिना कुनै कारणको मेरो पेटमा लात हान्ने काम किन। र सबभन्दा अर्को प्रश्न, डब्ल्युएचओ चाहिँदैन प्रदेश सरकारको मन्त्रालयमा भनेपछि राजकुमार मात्रै चाहिँदैन कि डब्ल्युएचओको अरू पनि कर्मचारी चाहिँदैन। अर्को प्रश्न, बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेक्टर त्यति स्ट्रङ भइसकेको छ भने डब्ल्युएचओ मात्रै किन, यहाँ काम गर्ने अरू एक्सटर्नल डेभलपमेन्ट पार्टनर्सहरू, अरू युएन, आइएनजिओ, डोनर पनि किन चाहियो त? उहाँहरूलाई कहिले बिदाई गर्नुहुन्छ भन्ने प्रश्न मेरो हो। भनेपछि यो सम्पूर्ण कुराहरू हो कि कसरी सतीश श्रेष्ठजीले, र यसमा होला हाम्रो सचिवज्यू श्रीमान सचिवज्यू हुनुहुन्छ हाम्रो दीपक काफ्ले सर, उहाँ कहाँ जानुभयो, उहाँले टिप्पणी स्वीकृत गराउनु, उहाँले कमसेकम बोलाएर मलाई एक्चुअली सोध्नु पर्थ्यो नि यार, हप्काउनै पर्थ्यो किन यस्तो भयो भनेर। तर उहाँले पनि त्यो ठान्नु भएन जरुरी। त्यसले उहाँको नियत प्रष्ट गराउँछ। माननीय मन्त्रीज्यूलाई यो कुरा थाहा नभएको हो र? माननीय मन्त्रीज्यूको जानकारीको बिना हुनसक्छ? हुनै सक्दैन। भनेपछि उहाँले यो कुरा किन सल्टाउन खोज्नु भएन भनेपछि त्यहाँ पनि प्रश्न जान्छ। स्वास्थ्य मन्त्रालयमा पनि प्रश्न जान्छ। स्वास्थ्य मन्त्रालयले एक दिनमा बिना इन्भेस्टिगेसन, बिना कुनै, किन यो पोजिसन जुन हो त्यो स्वास्थ्य मन्त्रालयले टिप्पणी उठाएर अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयको कमेन्ट लिएर स्वीकृत गरेर क्रिएट गरेको पोजिसन हो। यो म अहिले काम गरेको प्रोभिन्सियल हेल्थ अफिसरको पोजिसन। र यहाँहरूलाई म यो देखाउँछु, डब्ल्युएचओको यो कन्ट्री कोअपरेसन स्ट्राटेजी छ। यो नेपाल डब्ल्युएचओ कन्ट्री कोअपरेसन स्ट्राटेजी 2018-2022 नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, डब्ल्युएचओले बनाएको स्ट्राटेजी। यो पोजिसन, यो डकुमेन्टभित्र लेखेको पोजिसन हो। यो त्यसै टप्किएको पोजिसन, टिका लगाएर आएको पोजिसन होइन। भनेपछि यत्रो ठुलो 6 महिना 9 महिना लगाएर क्रिएट भएको पोजिसन स्वास्थ्य मन्त्रालयले खारिज गर्नुभन्दा अगाडि एकचोटि इन्भेस्टिगेसन गर्नु पर्दैन, एकचोटि सोध्नु पर्दैन, एकचोटि कन्सल्टेसन गर्नु पर्दैन। एक दिनमा यत्रो कोरोनाको क्राइसिसलाई रेस्पोन्स गर्न छोडेर स्वास्थ्य मन्त्रालयले एक दिनमा यो पोजिसन कोल्याप्स गर्न डब्ल्युएचओमा चिठी लेख्न के हतार थियो? अर्को प्रश्न डब्ल्युएचओ माथि पनि हो। डब्ल्युएचओ किन यत्रो ठुलो विभेदी संस्था भयो, जो चाहिँ इक्विटीको पक्षमा, गभर्नेन्सको पक्षमा, एकाउन्टेबिलिटीको पक्षमा, हेल्थ फर अल, युनिभर्सल हेल्थ कभरेज, लिभिङ नो वन बिहाइन्डको कुरा गर्छ, हेल्थ सिस्टम स्ट्रेन्थेनिङको कुरा गर्छ, त्यो डब्ल्युएचओ किन यस्तो रेसिजम र डिस्क्रिमिनेसनको शिकार भएको संस्था भयो? किन आफ्नो कर्मचारीको पीडा सोध्न पनि चाहेन भनेपछि यो प्रश्न हो।
भने चाहिँ मैले अब यहाँनिर लामो 1 घन्टा 10 मिनट हुन लाग्यो। म आफ्नो कुरा यहाँ विराम दिन्छु र म अर्को कुरा WHO को रिलेटेड छुट्टै भिडियोमा यहाँहरूलाई म अर्को भिडियोमा सेयर गर्छु। म चाहिँ यहाँ विराम दिन चाहन्छु र यहाँहरूले अब यहाँहरू माझमा छोड्छु यो कुराहरू कि किन यस्तो। र अर्को कुरा थुप्रै यसका प्रमाणहरू पनि छन्, लिखित प्रमाणहरू पनि छन्। अब मौखिकको त डेफिनेटली म मोबाइल अन गरेर बसेको कहिले पनि हुँदैन कि म रेकर्ड गरिरहेको छु, लिखित प्रमाण पनि छ। त्यो कुराहरू पनि थुप्रै लिखित प्रमाणहरू मसित छ, त्यो म देखाउँला। म कानुनमा पनि जान्छु, त्यो पनि देखाउँला। मलाई त्यो सतीश विष्टजीको एजेन्ट जस्ता कहलिने गोविन्द गिरी र दुर्गा चपागाईजीहरूले जुन मेरो फेसबुक वालमा कमेन्ट गर्नुहुन्छ, मेरो चिजहरू लिएर सेयर गर्नुहुन्छ, मलाई बदनाम गर्ने कोसिस जुन लगाउनु भएको छ नि एजेन्ट, उहाँहरूलाई लगाउनुहोस्। त्यो 2 जना होइन, जति एजेन्ट छ सबलाई लगाउनुहोस्। ट्रुथ अलवेज विल बी ट्रुथ। मैले भनेर गलत सही भइहाल्दैन, अथवा तपाईँले भनेर पनि सही गलत भइहाल्दैन है। जति एजेन्ट लगाउनु छ लगाउनुहोस्, सही हुन्छ। तपाईँको पहुँच छ, तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँ पावरमा हुनुहुन्छ, तपाईँसित पैसा छ, तपाईँसित पोजिसन छ, तपाईँ जति बल लगाउनु छ लगाउनुहोस्। तर अन्याय, अत्याचार र विभेद, उत्पीडन कहिले पनि स्वीकार्य हुँदैन। र नेपाल हाम्रो देशको संविधानले दिएको अधिकार हो यो। धारा 24 मा लेखिएको हो, कार्यस्थलमा कुनै पनि हिसाबले छुवाछुत अथवा जातीय विभेद गरिकन कार्यस्थलमा जाति विभेद गर्न पाइँदैन। भनेपछि तपाईँ त राष्ट्रको विरोधको काम गर्नुभएको छ सतीशजी र मन्त्रालयको टिम। म त यहाँ श्रीमान सचिवज्यू दीपक काफ्ले सरलाई पनि भन्न चाहन्छु र माननीय मन्त्रीज्यू श्री युवराज दुलाल सरलाई पनि भन्न चाहन्छु, तपाईँ राष्ट्रको हितको विरुद्धको काम गर्नुभएको छ। तपाईँलाई फ्रीमा काम, मलाई मन्त्रालयले पे गरे हो र? मन्त्रालयको न आर्थिक बोझ छ, न मन्त्रालयको 5 पैसामा खाइरहेको छु, न मन्त्रालयको अडिट गर्नुपर्छ, न मन्त्रालयले रुजु बेरुजु हाजिरी राख्ने के पनि गर्नु पर्दैन। भनेपछि फ्रीमा आएको कामदार, दक्ष कामदारलाई तपाईँले यत्रो कोरोनाको क्राइसिसको बेला मान्छे थपिरहेछ, हरेक ठाउँमा मान्छे थपिरहेछ। तपाईँ आफ्नै मन्त्रालयको इमान्दारितापूर्वक छातीमा हात हालेर गएर सोध्नुहोस्, डाक्टर पुरुषोत्तम शेडाईलाई गएर सोध्नुहोस्, सतीश विष्टजीलाई स्वयं गएर सोध्नुहोस्, निर्देशनालयमा निर्देशकज्यूलाई सोध्नुहोस्, वसन्त अधिकारी सरलाई सोध्नुहोस्, सबैलाई गएर सोध्नुहोस्। तपाईँको जिल्लाको स्वास्थ्य कार्यालय प्रमुखजीलाई गएर सोध्नुहोस्, कर्मचारी पर्याप्त छ र तपाईँको? त्यहाँ गएर सोध्नुहोस् कति अभाव छ कर्मचारीको, कति कामको लोड छ उहाँहरूलाई। तर तपाईँ पेपरबाजी गरेर, पेपरको बहाना गरेर, पेपरको खेल खेलेर प्रदेश 2 को एकजना मधेसी मान्छे, कालो मान्छेलाई तपाईँ यो प्रदेशबाट फाल्ने काम गर्नुभएको छ। यो जातीय विभेद नभइकन के हो त? यो उत्पीडन नभइकन के हो त? यो त्यसले गर्दाखेरि यहाँहरू छातीमा हात राखेर आफ्नो मनलाई प्रश्न गर्नुहोस्। तपाईँ राष्ट्रसित द्रोह गर्ने काम गर्नुभएको छ। सरकारलाई सपोर्ट गर्न आएको एकजना दक्ष कर्मचारीलाई पाल्नु भएको छ। र त्यति मात्र होइन, यत्रो मानवताको पनि नाता बुझ्नु भएन तपाईँहरूले। यो कोरोनाको क्राइसिसमा मान्छेले, दुश्मनले पनि आफ्नो दुश्मनको पनि पेटमा लात हान्दैन। तपाईँ यो बेलामा मैले खाइपाएको जागिरको इमान्दारिताका साथ गरिराखेको काममा पेटमा लात हानेर मलाई निकाल्नु भएको छ। चिन्ता छैन मलाई। गोविन्द गिरीजी र दुर्गा चपागाईजी, बजगाईजी जो हुनुहुन्छ सतीश सरको एजेन्टको रूपमा जुन काम गरिराख्नु भएको छ, उहाँहरूलाई मेरो आग्रह के हो भने, मेरो चिन्ता नगर्नु जागिरको। मलाई जागिर गर्नु नगर्नु छैन। अब किसानको छोरो हुँ म। तरकारी मेरो बुवाले उब्जाउनुहुन्थ्यो, तपाईँ गएर रेकर्ड लालबन्दीमा गएर आज पनि सोध्नुहोस्, जुन दिन मेरो बुवा तरकारी उब्जाउनुहुन्थ्यो सर्लाहीमा लालबन्दीमा सबभन्दा पहिलो काउली, सबभन्दा पहिलो बन्दा, सबभन्दा पहिलो गोलभेडा मेरो जान्थ्यो बिक्री हुनको लागि। मेरो बुवा रातिको 9 बजे, 10 बजे, 12 बजेसम्म काम गर्नुभएको छ। बिहान 2 बजे, 4 बजे उठेर लालबन्दी बेच्न जानुहुन्थ्यो तरकारी। आज मेरो बुवा वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ तरकारी खेती छोडिदिनु भएको छ, खेती छोडिदिनु भएको छ, तर त्यो मेहनत छोड्नु भएको छैन, त्यो इमान्दारिकता छोड्नु भएको छ। म त्यो बुवाको छोरा हुँ र यो नेपाल आमाको सच्चा सपुत हुँ म। चाहे त मधेसी हुँ, जति ठुलो आरोप लगाउनुहोस्, यो देशको सच्चा सपुत हुँ म। र तपाईँले जति ठुलो विभेद गरे पनि देशप्रतिको माया मेरो कम हुँदैन। तपाईँ सतीश विष्ट जस्ता मान्छेहरू त्यो प्रवृत्तिसित, त्यो सिस्टमसित, त्यो सोचसितको लडाइँ हो मेरो यो। सतीश कुनै व्यक्तिसितको लडाइँ होइन मेरो यो। त्यसले गर्दाखेरि आफ्नो आत्मालाई हात राखेर सोच्नुहोस्, सही इमान्दार हुनुहुन्छ भने विचार गर्नुहोस्, तपाईँ राष्ट्रसित द्रोह गर्नुभएको छ। र एउटा देशमा हामी अहिले जोड्ने बेला हो। हामी तराई पहाड, दलित, गैर दलित, जनकपुर, कर्णाली सबै जोडेर देश बनाउने बेलामा तपाईँ फाटोको बिउ डाल्ने काम गरिराख्नु भएको छ र मान्छेको मनमा द्वेष, घृणा, वितृष्णा पैदा गर्ने काम गरिराख्नु भएको छ। सतीश विष्टज्यू
श्रीमान सचिवज्यू दीपक काफ्ले सर, माननीय मन्त्रीज्यू शिवराज दुलाल सर, यहाँहरूले र स्वास्थ्य मन्त्रालयको पनि जसले त्यो टिप्पणी अप्रुभ गर्नुभएको छ र चिठी काट्ने भीम प्रसाद सापकोटाज्यू, तपाईँहरू पनि एउटा फाटो ल्याउने काम गर्दै हुनुहुन्छ। मान्छेको मनभित्र एउटा विषको बोट रोप्दै हुनुहुन्छ। यही विष बढ्दै गएपछि यसले विकराल रूप लिन्छ। तर ढुक्काउनुहोस्, म चाहिँ यो देशको सच्चा सपुत हो। कुनै पनि हालतमा मेरो शरीरभित्र त्यो विष पस्दैन। यो देश मेरो लागि भगवान हो र देशको अगाडि म कुनै चिज मेरो लागि मायने छैन। गोविन्द गिरीजी र दुर्गा बजगाईजी जति लेख्नु छ लेख्नुहोस्, र मेरो जागिरको चिन्ता नगर्नुहोस्। म खेती गरेर बाँच्न सक्छु, किसानको छोरो हुँ म। मेरोलाई चिन्ता नगर्नुहोस्। र म आफ्नो लागि यो लडाइँ लडेको होइन। हजारौँ हजार व्यक्तिहरू जुन नन गभर्मेन्ट सेक्टरमा, डेभलपमेन्ट सेक्टरकै मान्छेबाट जुन उत्पीडित छन्, विभेदित छन्, र सरकारको तर्फबाट जुन विभेदित छन्, उत्पीडित छन्, उहाँहरूको लागि लडाइँ हो मेरो। र मलाई जागिर पनि गर्नु छैन व्यवस्थाको। जुन संस्थाले आफ्नो कर्मचारीको पीडा बुझ्न सक्दैन त्यस्तो संस्थाको जागिर गर्नुभन्दा खेती गरे हुन्छ, अरू जुनसुकै काम गरे हुन्छ, भिख मागेर खाए हुन्छ। तर त्यस्तो संस्थाको जागिर गर्नु पनि छैन मलाई। त्यसले गर्दाखेरि म अरू काम गर्छु, व्यवसाय गर्छु, माछभात चलाइरहेको छु। मेरो भाइहरूले चलाइरह, म आइरहेको छैन। मेरो लगानी हो, लगानी पनि गर्न नपाउने म। तपाईँहरू यहाँ हुनुहुन्छ कति मान्छे, सरकारी क्षेत्रमा कति भ्रष्टाचार छ मलाई थाहा छैन। त्यही मन्त्रालयमा गाडीको कति मिसयुज भएको छ त्यो मलाई थाहा छैन। बिदामा गएर काज बनाएर अनि कसरी पैसा सरकारको खाइराख्नु भएको छ मलाई थाहा छैन। अनि मलाई उल्टो भ्रष्टाचारीले खोज्नुहोस् गएर प्रमाण। राजकुमार महतोले सन् 2005 देखि आजसम्म सामाजिक अभियानको नाउँमा 1 करोडभन्दा बढीको पर्सनल क्यास खर्च गरेछ। खोज्नुहोस् गएर, 5 पैसा लिएको छैन। त्यसले गर्दा म माथि त्यो आरोप लगाउनुभन्दा अगाडि आफू हेर्नुहोस्, विचार गर्नुहोस्। र मेरो आग्रह पुनः के छ भने न्याय होस् र देशको हितमा हामी बढौँ, र देश र निमुखा जनताको हितमा बढौँ, सम्पूर्ण नेपालीको हितमा बढौँ भन्ने मेरो आग्रह हो। र म यो भिडियोलाई यहाँ विराम दिन चाहन्छु। र यहाँहरूमाथि म छोड्छु, पुरै भिडियो हेर्नु होला। र यो विराम दिन चाहन्छु। यहाँहरूले हेर्नुहोस् र अब यहाँहरूले छुट्याउनुहोस्, मेन्टल टर्चर किन राजकुमार महतोसित, रेसियल डिस्क्रिमिनेसन हो कि होइन, यो वर्क प्लेस हारेसमेन्ट किन। र प्रदेश सरकार, बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय त्यत्तिकै सक्षम भइसकेको छ। WHO को सहयोग अब आवश्यक छैन भने WHO को बाँकी कर्मचारीलाई यो प्रदेशबाट कहिले बिदा गर्नु छ त्यो पनि प्रश्न हो। र अरू EDP लाई पनि कहिले बिदा गर्नु छ प्रदेशबाट। EDP फ्री गर्नुहोस्, बहुत राम्रो कुरा हो। सरकार स्ट्रङ भएको हामी पनि हेर्न चाहन्छौँ, किनभने पर्मानेन्ट सरकार हो, सरकार स्ट्रङ हुनुपर्छ। तर त्यो यदि भइसक्यो भने अरूलाई बिदा नगर्ने र राजकुमार महतो थरको मान्छेलाई मात्र किन भन्ने प्रश्न हो। विचार गर्नुहोस् इमानदारितापूर्वक। त्यो प्रश्न तपाईँको आत्माले तपाईँलाई दिनेछ, मैले भन्नु पर्दैन। नमस्कार। देशको जय होस्, सबै नेपालीको कल्याण होस्।